नेपालमा आन्तरिक ऋण व्यवस्थापनको कुरा चाहिँ छ, कोर्समा राखेको छ। तर अब हामी आन्तरिक ऋणको मात्रै कुरा गर्दैनौँ, सम्पूर्ण ऋणको बारेमा कुरा गर्छौँ। तर बढी फोकस चाहिँ हामी आन्तरिक ऋणकैमा गर्छौँ। आन्तरिक ऋण व्यवस्थापनको सन्दर्भमा पछिल्लो समयमा नेपालको समग्र व्यवस्थापनमा धेरै परिवर्तनहरू पनि भइसकेका छ। ती सबै पछिल्ला परिवर्तनहरू पनि हामी हेर्छौँ। र सबभन्दा पहिला हामी आन्तरिक ऋणमा प्रवेश गर्नुभन्दा पहिला सार्वजनिक खर्च जुन छ यसको कार्य के हो त, किन सार्वजनिक खर्च गर्नुपर्छ सरकारले भन्ने बारेमा हेऱ्यौँ भने तीनवटा काम गर्छ सरकारले। एउटा वितरण सम्बन्धी काम गर्छ, डिस्ट्रिब्युसन अथवा विभिन्न हुने मान्छेहरूबाट पैसा लिएर नहुनेहरूलाई दिने, त्यस्तो काम वितरण सम्बन्धी कामहरू गर्छ। एलोकेसन फङ्सन भनेको विभिन्न विकास निर्माणका कामहरू गर्छ, विकास निर्माणका कामहरू पनि गर्छ। र यही सरकारले खर्च गरेर नै आर्थिक स्थायित्व पनि हासिल गर्छ। आर्थिक स्थायित्व भन्ने बित्तिकै उच्च आर्थिक वृद्धि दर हासिल गर्ने अथवा आर्थिक विकास, आर्थिक समुन्नति, समृद्धि प्राप्त गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने, अर्थतन्त्रमा जुन क्राइसिसहरू, सङ्कटहरू आउँछ त्यसलाई चाहिँ आउन नदिने, त्यस्तो फङ्सनलाई हामी स्टेबलाइजेसन अथवा आर्थिक स्थायित्व सम्बन्धी कार्यहरू भनेर भन्छौँ। सरकारको आर्थिक कार्यहरू अथवा सार्वजनिक वित्तको अथवा वित्त नीतिको सबैको कार्यहरू भनेको खण्डमा वितरण सम्बन्धी कार्य, विभाजन सम्बन्धी कार्य र स्थायित्व सम्बन्धी कार्यहरू पर्छन्। र पछिल्लो समयमा हाम्रो सार्वजनिक खर्चमा बढोत्तरी भइराखेको छ। सरकारको खर्च जुन छ यो बढोत्तरी भइराखेको छ। यो नेपालको मात्रै ट्रेन्ड होइन, विश्वव्यापी ट्रेन्ड चाहिँ यसरी सार्वजनिक खर्च बढिराखेको छ। यसको कारणहरू के होला त भनेर हामीले हेऱ्यौँ भने तपाईँको सार्वजनिक खर्च व्यवस्थापनको सन्दर्भमा पछिल्लो समयमा सरकारको खर्च बढोत्तरी भइराखेको छ। यसको पछाडिका कारण के हुन् भन्ने प्रश्न आउन सक्छ। त्यसमा सबभन्दा पहिलो फ्याक्टर त जनसङ्ख्या वृद्धि भइरहेछ। जसै जसै जनसङ्ख्या बढ्दै जान्छ त्यसका लागि चाहिने सेवा सुविधाहरू पनि बढाउनु पर्ने हुन्छ। त्यसका लागि सरकारले पनि खर्च बढाउनु पर्दछ। त्यस्तै अर्को चाहिँ सरकारको कार्यक्षेत्रमा पनि बढोत्तरी भएको छ। पहिला पहिला पुरानो सरकारको जब उत्पत्ति भएको थियो त्यो बेलामा हामीले हेऱ्यौँ भने शान्ति, सुरक्षा र युद्धबाट देशलाई बचाउनु मात्रै सरकारको कार्य थियो। तर अब पछिल्लो समयमा त्यति मात्रै सरकारको कार्य रहेन। सरकारका कार्यहरू अरू विभिन्न वेलफेयर, लोक कल्याणकारी गतिविधिहरूमा, त्यस्तै अन्तरिक्षमा प्रशासन गर्नुपर्ने छ, विदेश नीतिहरू सञ्चालन गर्नुपर्दछ। त्यस्तै सरकारका विभिन्न कामहरू बढेको छ। यसले पनि सार्वजनिक खर्च बढाइराखेको छ। वाग्नस भन्ने अर्थशास्त्रीले के भन्छन् त भन्दा पब्लिक एक्सपेन्डिचर, सार्वजनिक खर्च किन बढिराखेको छ त अहिले भन्दा जब जब डेभलपमेन्ट हुन्छ, विकास हुँदै जान्छ, त्यस्तै हिसाबले सार्वजनिक खर्च पनि बढ्दै जान्छ। किन भन्दाखेरि सरकारले जब जब विकसित देश हुन्छ तब चाहिँ सरकारको ल एन्ड अर्डर जुन छ त्यो चाहिँ कम्प्लेक्स हुँदै जान्छ र अर्बनाइजेसन पनि भइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि सार्वजनिक खर्च बढिराखेको छ। भन्नुको मतलब चाहिँ विकास हुँदै जाँदा सार्वजनिक खर्च अटोमेटिक बढ्दै जान्छ। कम विकसित अवस्थामा कम खर्च चाहिन्छ, अझ बढी विकास हुँदै गयो भने सार्वजनिक खर्च अथवा सरकारको खर्च बढ्दै जाइन्छ। त्यस्तै टेक्निकल चेन्ज पनि भइरहेको छ पछिल्लो समयमा। नयाँ नयाँ प्रविधिहरू दिनदिनै आइराखेको छ। त्यो प्रविधिसँग एडप्ट गर्नका लागि पनि हामीले सरकारले खर्च चाहिँ बढाउनुपर्छ। डेमोक्रेसी बढिराखेको छ। डेमोक्रेसी स्वतः एकदम खर्चिलो शासन पद्धति पनि हो, चुनावहरू गराउनुपर्छ। त्यस्तै यो वार र इमर्जेन्सीको सिचुएसन पनि आइराखेको देख्छौँ हामी धेरै ठाउँमा। त्यसको कारणले पनि विश्वव्यापी रूपमा सरकारको खर्च चाहिँ बढिराखेको छ। जस्तो भूकम्प आउँछ त्यसबाट पुनरुद्धार गर्नुपर्ने हुन्छ, त्यसका लागि, अथवा सुनामीहरू आउँछ, अथवा यस्तै अन्य विभिन्न खालका बाढी, पहिरोहरू, जलवायु परिवर्तन जस्ता कारणले पनि सरकारको खर्च बढेको छ। र अहिले चाहिँ हामी जे पनि सरकारले गरिदियोस् भन्ने चाहन्छौँ। त्यो चाहना हाम्रो पब्लिक गुड्सको चाहना हो। सार्वजनिक वस्तुहरू धेरै, बाटो सरकारले बनाउनुपर्छ, रेलवे, पुलहरू, बिजुली, सब कुराहरू सरकारले बनाउनुपर्छ, शिक्षा सरकार, स्वास्थ्य सरकारले बनाउनुपर्छ। त्यसैले ती सबै गुड्सहरू भनेको पब्लिक गुड्स नै हो। पब्लिक गुड्सको डिमान्ड बढिराखेको छ अहिले, र त्यसै कारणले गर्दा सार्वजनिक खर्च पनि बढिराखेको छ। र विकासको मोडलले पनि सार्वजनिक खर्चलाई बढाउन मद्दत गरिराखेको छ। किन भन्दा हामीले स्टेट लेड डेभलपमेन्ट मोडल अवलम्बन गरेका छौँ। राज्य केन्द्रित विकासको मोडल, सबै कुरा राज्यले गर्नुपर्छ भन्ने मान्यता छ हाम्रोमा। त्यसैले विकास निर्माणका सारा कामहरू सरकारले गर्ने भएको कारणले खर्च चाहिँ बढ्छ। अब त्यो खर्च बढेसँगै सरकारको आम्दानी चाहिँ त्यो अनुसार बढ्न सक्दैन। र बढिहाले पनि आम्दानी अलिअलि बढ्छ तर खर्च चाहिँ धेरै गुणा बढ्छ। त्यसरी आम्दानी र खर्चको बिचमा जहिले पनि ग्याप हुन्छ। त्यसलाई हामीले घाटा वित्त भनेर भन्छौँ। डेफिसिट फाइनान्स होइन, घाटा वित्त अथवा घाटा बजेट भनेको के हो त भन्दा सरकारको खर्च बढिराखेको छ, खर्चको आवश्यकताहरू एकदमै बढेको छ, तर
तर त्यो अनुसारको सरकारको आम्दानी चाहिँ बढ्न सकेको छैन। आम्दानी कम हुनु, खर्च बढी हुनु। अब त्यसो भए सरकारले कहाँबाट त्यो खर्च बेहोर गर्ने त? खर्च त काहीँ न काहीँबाट बेहोर्नु पर्ने हुन्छ। आम्दानी छैन। हाम्रो अहिलेको स्थिति हेर्नुभयो भने हाम्रो बजेट घाटा धेरै छ। किन भन्दा सरकारको आम्दानी छैन, तर त्योभन्दा बेसी चाहिँ खर्च गर्नुपर्ने हुन्छ। हो, त्यही त्यो ग्याप जुन सरकारको आम्दानी र खर्चको बिचको जुन ग्याप हुन्छ, त्यो ग्यापलाई परिपूर्ति गर्नका लागि हामीले सार्वजनिक ऋण लिन्छौँ। सार्वजनिक ऋण भनेको सिम्पली यो सरकारको आम्दानी र खर्च बिचको जुन ग्याप छ, यो ग्यापलाई हटाउनका लागि सरकारले लिने हो, अथवा घाटा वित्तको एउटा पूर्ति गर्ने स्रोत हो। सार्वजनिक ऋण भनेको के हो त भन्ने क्वेसन टु मच सिम्पल भयो, त्यो नआउन सक्छ। किन भन्दा सरकारले लिने ऋण नै सार्वजनिक ऋण हो। यसको उत्तर त्यही नै हो। सार्वजनिक क्षेत्रले अथवा सार्वजनिक उद्देश्य राखेर सरकारले जति पनि ऋणहरू लिन्छ त्यसलाई हामी सार्वजनिक ऋण, सोभरेन डेट अथवा पब्लिक डेट भनेर भन्न सक्छौँ, अथवा गभर्मेन्ट डेट भनेर भन्न सक्छौँ है। सिम्पल परिभाषा त्यही नै हो। अब सार्वजनिक ऋण जथाभावी लिन पाइने होइन, यसका लागि सिद्धान्तहरू छन्। जसरी हामीले करका सिद्धान्तहरूको चर्चा गऱ्यौँ, कर पनि जथाभावी लिन पाइँदैन, त्यस्तै गरेर सार्वजनिक ऋण पनि जथाभावी लिन पाइँदैन। त्यसका लागि निश्चित सिद्धान्तहरू छन्। त्यो सिद्धान्तहरू के हुन् भन्ने प्रश्न चाहिँ बन्न सक्छ। करको जस्तै सिद्धान्तहरू सार्वजनिक ऋणमा पनि लागू हुन्छन्। जस्तो मितव्ययिताको सिद्धान्त, इकोनोमी प्रिन्सिपल भनेर भन्छौँ। सार्वजनिक ऋण लिँदाखेरि जहिले पनि कमसे कम खर्चमा बढीभन्दा बढी ऋण उठाउने गरेर लिनुपर्छ। ऋण लिने र त्यो ऋण लिने प्रोसेसमा नै ऋण जति नै खर्च भयो भने त्यो ऋण लिनुको कुनै औचित्य भएन। त्यसैले मितव्ययिताको सिद्धान्तले के भन्छ त भन्दा सार्वजनिक खर्चको जुन सार्वजनिक ऋण लिने बेलामा लाग्ने खर्चहरू छ त्यो कम हुनुपर्छ। कमसे कम खर्चमा बढीभन्दा बढी ऋण परिचालन गर्नुपर्छ भन्ने मान्यता हो। त्यस्तै अर्को फाइदाको सिद्धान्त भन्ने छ। फाइदाको सिद्धान्त भनेको ऋण चाहिँ फाइदा हुने कुराहरूमा मात्रै लिनुपर्छ। जहाँ जहाँ बेनिफिट हुन्छ त्यही क्षेत्रमा मात्रै ऋण लिने हो। बेनिफिट नहुने क्षेत्रमा ऋण लिन हुँदैन। जस्तो तत्कालीन आवश्यकता टार्नका लागि ऋण लिने होइन। ऋणले दीर्घकालमा हामीलाई धेरै फाइदाहरू दिनुपर्छ, त्यसका लागि फाइदाका लागि ऋण लिनुपर्छ भन्ने सिद्धान्त छ। त्यस्तै अर्को सिद्धान्त अख्तियारीको सिद्धान्त, स्याङ्सन भनेर भन्छौँ। अख्तियारीको सिद्धान्त भन्नुको मतलब जसरी कर उठाउनका लागि कानुन बमोजिम मात्रै कर उठाउन पाइन्छ, त्यसै गरेर सार्वजनिक ऋण लिनका लागि पनि संसदको अनुमति चाहिन्छ। संसदले पारित गरेको कानुन बमोजिम मात्रै हामीले सार्वजनिक ऋण उठाउनुपर्छ। जथाभावी जसले मन लाग्यो त्यसले सार्वजनिक ऋण चाहिँ उठाउन पाइँदैन। अथोराइज्ड पर्सनले, अथोराइज्ड निकायले कानुनको सीमाभित्र रहेर संसदको अनुगमनमा, संसदले बनाएको कानुनमा, संसदले रेटिफाई गरेको जुन बजेट छ त्यसको अधीनमा रहेर मात्रै सार्वजनिक ऋण लिन पाइन्छ। त्यस्तै सन्तुलनको सिद्धान्त भन्ने छ। सन्तुलनको सिद्धान्तले अर्थतन्त्रमा असन्तुलन ल्याउने गरेर ऋण लिन हुँदैन। किन भन्दा यदि सरकारले अनावश्यक रूपमा धेरै ऋण लिन थाल्यो भने त्यसको परिणाम के हुन्छ त भन्दा अर्थतन्त्रमा तपाईँ हामी जस्ता जो निजी मान्छेहरू छन् त्यो निजी मान्छेहरूलाई लगानीको मात्रा घट्छ। लगानीका लागि उपलब्ध हुने जुन फन्ड छ त्यो फन्ड यदि सरकारले लिदियो भने त निजी क्षेत्रका लागि पैसा उपलब्ध हुँदैन, र पैसा उपलब्ध भएन भने आर्थिक असन्तुलन उत्पन्न हुन्छ। निजी क्षेत्रले लगानी गर्न सक्दैन, वस्तु तथा सेवाहरूको उत्पादन हुँदैन, मूल्य वृद्धि हुन्छ। त्यो सब कारणले गर्दा अर्थतन्त्रलाई सन्तुलित बनाएर मात्रै सार्वजनिक ऋण लिनुपर्छ भन्ने सिद्धान्त छ। त्यस्तै अर्को चाहिँ लचकताको सिद्धान्त भन्ने छ। लचकताको सिद्धान्त भन्नुको मतलब चाहिँ अर्थतन्त्रमा जस्तो कोभिड महामारी आयो भने अब अहिले चाहिँ ऋण नलिने होइन। लचकता भन्नुको मतलब इलास्टिसिटी, अर्थतन्त्र जस्तो जस्तो हुन्छ त्यस्तै तरिकाले परिवर्तनशील पनि हुनुपर्छ। अर्थतन्त्र एकदमै चलायमान छ भने बढी ऋण लिन सकिन्छ। अर्थतन्त्र एकदमै मन्द गतिमा गइराखेको छ भने ऋण चाहिँ लिन हुँदैन। त्यसरी एडजस्ट गर्न सक्ने खालको हुनुपर्छ। उत्पादकत्वको सिद्धान्त पनि छ। यसले के भन्दछ भन्दा उत्पादनमूलक क्षेत्रका लागि मात्रै ऋण लिने हो। ठुला ठुला परियोजनाहरूमा ऋण लिने हो, न कि कर्मचारीलाई तलब खुवाउनका लागि, गाडी किन्नका लागि, यी सब कामका लागि ऋण लिने होइन। उत्पादन, प्रोडक्सन बढाउनका लागि ऋण लिनुपर्छ। समन्वयिक वितरणको सिद्धान्त भन्छ ऋण लिइसकेपछि त्यसको जुन फाइदा छ त्यो फाइदाहरूलाई चाहिँ न्यायिक ढङ्गले वितरण गर्नुपर्छ। पछाडि परेको क्षेत्र, जात, जाति, भाषा, धर्म, लिङ्ग, वर्ण इत्यादि सबैलाई समन्वयिक ढङ्गले त्यसको लाभको बाँडफाँड हुनुपर्छ भन्ने सिद्धान्त छ। समन्वयको सिद्धान्त पनि त्यही नै हो। अब यसलाई हामी इङ्ग्लिसमा क्यानन अफ पब्लिक एक्सपेन्डिचर पनि भन्न सक्छौँ।
त्यसै कुराहरूलाई जस्तो क्यानन अफ इकोनोमी, क्यानन अफ बेनिफिट, क्यानन अफ स्याङ्सन, क्यानन अफ सरप्लस, होइन, घाटा बजेटमा मात्रै ऋण लिने हो, होइन, इलास्टिसिटी, प्रोडक्टिभिटी, कोअर्डिनेसन, यी सब कुराहरू त्यही माथिकै कुराहरूलाई यदि तपाईँले जाँचमा क्यानन अफ पब्लिक एक्सपेन्डिचर भन्यो भने पनि त्यही कुरा लेख्ने हो, क्यानन अफ पब्लिक बोरोइङ अथवा पब्लिक डेट भन्यो भने पनि एउटै कुरा लेख्ने हो। थोरै म यहाँनिर तपाईँलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यति धेरै फोकस गर्न जरुरी छैन, तर सामान्यतया सार्वजनिक ऋण लिन हुन्छ कि हुँदैन त, सरकारले ऋण लिन हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा केही सिद्धान्तहरू छन्, तिनको बारेमा म एक एक लाइन मात्रै डिल गर्छु। यो डिटेलमा तपाईँहरू यसमा पढ्नु होला पछि। पहिलो कुरा त एउटा डेभिड रिकार्डोको समतामूलक सिद्धान्त भन्ने छ। डेभिड रिकार्डो क्लासिकल अर्थशास्त्री थिए, उनले चाहिँ इक्विभ्यालेन्स थ्योरी भनेर दिए। समतामूलक अथवा इक्विभ्यालेन्स थ्योरी, उनको विचारमा सरकारले ऋण लिन हुन्छ कि हुँदैन त भन्दा सरकारले ऋण लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ, केही फरक पर्दैन, इट डजन्ट म्याटर, यसले केही पनि अल्टर गर्दैन। किन भन्दा यदि बजारमा पैसा छ भने सरकारले ऋण लियो भने त्यही बजारमै काम गर्ने हो, होइन, उत्पादन पनि त्यही हुने हो। अनि यदि बजारमा सरकारले ऋण लिएन भने ती निजी क्षेत्रहरूले प्रयोग गर्ने हुन्। त्यसैले यो देशभित्र, नेपाल राज्यभित्रको पैसा सरकारले लियोस् या नलियोस्, इन टोटालिटी अर्थतन्त्रमा केही पनि फरक पर्दैन। त्यसैले खासै प्रभाव नपर्ने भएको कारणले ऋण लिँदा र नलिँदा केही फरक पर्दैन भन्ने उनको मान्यता छ। अर्को नवशास्त्रीय सिद्धान्त छ, नियो क्लासिकल थ्योरी भनेर भन्छौँ। यसले के भन्छ त भन्दा नवशास्त्रीय सिद्धान्तले ऋण लिन हुँदैन भन्ने मान्यता राख्छ। नियो क्लासिकल थ्योरीले ऋण अनावश्यक रूपमा धेरै ऋण लिन हुँदैन, आर्थिक वृद्धि र सार्वजनिक ऋणको बिचमा उल्टो सम्बन्ध हुन्छ। बढी ऋण लियो भने वृद्धि हुँदैन, किन भन्दा वृद्धिको ग्रोथ, कुनै पनि अर्थतन्त्रको आर्थिक वृद्धि गर्ने त्यसको इन्जिन चाहिँ के हो त भन्दा निजी क्षेत्र हो। सरकार त त्यसको ड्राइभर मात्रै हो, होइन, ड्राइभिङ सिटमा बसेको छ सरकार। त्यो इन्धन के हो त, इन्धन निजी क्षेत्र हो, होइन। त्यसको चाहिँ इन्धन यदि चाहिँ राम्रो भयो, इन्धन अथवा त्यसको इन्जिन भन्नुहोस्, त्यो इन्जिन चाहिँ राम्रो भयो भने मात्रै आर्थिक वृद्धि हुन्छ। अब सरकारले नै पैसा लिइदिने हो भने त्यो इन्जिनका लागि तेल चाहिँ इन्धन प्राप्त हुँदैन। त्यसैले नवशास्त्रीय सिद्धान्तले के भन्छ त भन्दा सरकारले ऋण लिन हुँदैन। किन भन्दा यदि बजारमा भएको पैसा सरकारले ऋण स्वरूप लिइदियो भने क्राउड आउट इफेक्ट पर्छ भन्ने मान्यता छ। क्राउडिङ आउट इफेक्ट जाँचमा सोध्न सक्छ। क्राउड आउट प्रभाव भनेको के हो भन्ने क्वेसन चाहिँ तपाईँले याद गर्नुपर्छ। क्राउड आउट भनेको अरूलाई निस्तेज पार्ने, है, अरूलाई निस्तेज पार्ने, तर कुन सन्दर्भमा, ऋणको सन्दर्भमा। मानौँ बजारमा जति पनि पैसा उपलब्ध छ त्यसमध्येको धेरै हिस्सा सरकारले ऋणको रूपमा लियो भनेपछि अब बजारमा जुन व्यवसायी, उद्यमी, एन्टरप्रेनरहरू छन् यिनीहरूका लागि त पैसा ब्याङ्कले दिन सक्दैन, किन भन्दा ब्याङ्क वित्तीय संस्थाहरूमा भएको पैसा त सरकारले ऋण स्वरूप लिइदिएको छ भने तिनीहरूलाई क्राउड आउट हुन्छ, होइन। क्राउड आउट भनेको अब उनीहरूका लागि ऋणको जुन मात्रा हुन्छ त्यो घटेर जान्छ। त्यस्तोलाई नवशास्त्रीय सिद्धान्तले क्राउड आउट इफेक्ट भनेर भन्छ। सार्वजनिक ऋण लियो भने क्राउड आउट इफेक्ट हुन्छ, निजी क्षेत्र वञ्चितीकरणमा पर्छ। क्राउड आउट भनेको वञ्चितीकरण, होइन, त्यही पैसा त हो नि, आखिर सरकारले लिने ऋण पनि त्यही ब्याङ्क तथा वित्तीय संस्थामा बचत भएको पैसा हो, निजी क्षेत्रहरूले लिने पनि त्यही नै पैसा हो भने त्यही पैसा यदि सरकारले ठुलो मात्रामा लिदियो भने त निजी क्षेत्र वञ्चितीकरणमा पर्छ, उसले पैसा लिन पाउँदैन, उसले लगानी गर्न पाउँदैन, भनेपछि विकास पनि हुँदैन भन्ने मान्यता नवशास्त्रीय सिद्धान्तको रहेको छ। अर्को किन्सको थ्योरी। किन्सले के भन्छ त भन्दा किन्सले ऋण लिनुपर्छ, ऋण लियो भने सरकारले चाहिँ लगानी गर्न पाउँछ, माग सिर्जना हुन्छ, त्यो माग सिर्जना भयो भने आर्थिक वृद्धि हुन्छ भन्ने मान्यता छ। अर्को सिद्धान्त एउटा डेट ओभरह्याङ थ्योरी छ। डेट ओभरह्याङ थ्योरी, ओभरह्याङ थ्योरी भनेको बढी लियो भने चाहिँ के हुन्छ त, अब बढी लियो भने राम्रो हुँदैन। एउटा निश्चित बिन्दुसम्म डेट लिनु भनेको राम्रो हो, ऋणले राम्रै काम गर्छ, अर्थतन्त्रमा इन्जिनको काम गर्छ, त्यसले फ्युलको काम गर्छ, तर धेरै ऋण लिन थाल्यो भने त्यसको नकारात्मक प्रभाव पर्छ। त्यसैले जसरी हामी आर्थिक वृद्धि चाहने हो भने केही निश्चित बिन्दुसम्ममा मात्रै ऋण लिने हो। जस्तो यहाँ तपाईँ चित्रमा देख्न सक्नुहुन्छ, ए भन्ने बिन्दुसम्म हामीले ऋण लिन सक्यौँ भने त्यो आर्थिक वृद्धि बढ्दै जान्छ, तर त्यहाँभन्दा पनि अझ बढी ऋण भयो भनेपछि आर्थिक वृद्धि घट्छ। त्यसैले डेट ओभरह्याङ थ्योरीले, ओभरह्याङ भनेको के हो त, अब ह्याङ भयो भन्छ नि, धेरै खाएपछि ह्याङ हुन्छ नि, त्यस्तै अब यसले के गर्ने भयो त, धेरै ऋण लिएपछि त्यो ऋणले नै नेगेटिभ इम्प्याक्ट दिन थाल्छ। अर्को सिद्धान्त छ सूक्ष्म अर्थशास्त्रीय असन्तुलनको सिद्धान्त। यसले के भन्छ त भन्दा माइक्रो इकोनोमिक इम्ब्यालेन्स थ्योरीले
ऋण कहाँबाट लिने हो? बैंकबाट, वाणिज्य क्षेत्रबाट, घरेलुबाट, बाह्य क्षेत्र, यही त क्षेत्रबाट ऋण लिने हो। यी विभिन्न क्षेत्रबाट ऋण लियो भने सरकारले त पैसा पाउँछ, तर ती क्षेत्रहरू असन्तुलित भइदिन्छ। जस्तो सरकारले बढी ऋण लियो भने अर्थतन्त्रमा लिक्विडिटी क्राइसिस भइदिन्छ। सरकारले ऋण लिएर आफ्नो केन्द्रीय बैङ्कमा पैसा राखिदिन्छ अनि पुँजीगत खर्च गर्न पाउँदैन। अहिलेको स्थिति त्यही त छ नि। अहिले सरकारसँग पैसा छ, खर्च गर्न सकेका छैन। खर्च गर्न सकेन भने अर्थतन्त्र असन्तुलनमा आउँछ। त्यसले मूल्य वृद्धि गराउनेदेखि लिएर अथवा लिक्विडिटी क्राइसिस, तरलता अभावहरू आउन सक्छ। यसरी सूक्ष्म अर्थशास्त्रीय सिद्धान्तले पनि असन्तुलन ल्याउने भएको कारणले डेट राम्रो होइन भन्छ। अर्को इन्डोजिनस वृद्धिको सिद्धान्त। मैले धेरै सिद्धान्तको बारेमा चर्चा गर्दैन, अरू कुराहरू हामीसँग धेरै छ पढ्नुपर्ने, त्यसैले सिम्पली यिनको नाम नेपाल जान थियो म्याडम, मलाई त बाटो पनि चेक गर्न तिमीको मलाई जान देजु जानु त पैसा मलाई पछि तल बुझेपछि हालिदिए त दिपेन्द्र तल म्युट गर्नु हो सर, म्युट गर्नु। अर्को इन्डोजिनस वृद्धिको सिद्धान्त छ। यसले के भन्छ त भन्दाखेरि इन्डोजिनस भनेको आन्तरिक हो हैन, आन्तरिक वृद्धि हुन्छ, त्यसैले चाहिँ ऋण लिनुपर्छ। ऋण लियो भने पुँजी बढ्छ, पुँजीको उत्पादकको बढाउँछ भन्छ। र अर्को अन्तिम सिद्धान्तले अन्तरपुस्ता न्याय, इन्टरजेनेरेसनल इक्विटी। तपाईले दिगो विकास भन्ने अवधारणा पढ्नु भएको छ। दिगो विकासले के भन्छ? अन्तरपुस्ता न्यायको कुरा गर्छ नि त हैन। भविष्यको पुस्ताको आवश्यकताहरूलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन भन्ने कुरा हो नि त दिगो विकास हो। ऋणले पनि के भन्छ त? त्यस्तै कुरा गर्छ यसले। किन भन्दा ऋण चाहिँ तपाईँले अहिले लिने, अहिलेको पुस्ताले ऋण लिएर मोजमस्ती गर्ने, अनि त्यसको ब्याज र सामा त भविष्यको हाम्रो आगामी जेनेरेसनले तिर्नुपर्छ नि त। ऋण सरकारले लिएको ऋण चाहिँ कुनै न कुनै हालतमा तिर्नै पर्छ, नतिरेर हुँदैन। भनेपछि अब त्यो अहिले हामीले ऋण लिएर अनावश्यक रूपमा मोजमस्तीमा उडायौँ भने भोलि पर्सि हाम्रा चाहिँ अरू पछाडिका जेनेरेसनहरूले त्यसको ठुलो चाहिँ ब्याज र त्यसको सामासहित चुक्ता गर्नुपर्ने हुन्छ। त्यसका लागि उनीहरूले आफ्नो घाँस काटेर हाम्रो मोजमस्तीलाई तिर्नुपर्ने हुन्छ। त्यसैले अन्तरपुस्ता अन्याय हुन दिनु हुँदैन है ऋण लिँदाखेरि कहिले पनि। बरु हामीले के गरिदिनुपर्छ त? अहिले हामीले ऋण लिने, लगानी ठुल्ठुलो उत्पादनमूलक क्षेत्रमा लगानी गरिदिने, त्यसको बेनिफिट पनि भविष्यमा आउँछ, बेनिफिट पनि उनीहरूले पाउन् र त्यसको ऋण पनि उनीहरूले चुक्ता गरून्। बेनिफिट पनि पाएपछि त ऋण चुक्ता गर्नलाई गाह्रो भएन। जस्तो बुढी गण्डकी ऋण लिएर हामीले गरिदियौँ भने अहिले 10-15 वर्ष लाग्ला त्यो बनाउनलाई। 10-15 वर्षपछि नयाँ आउने पुस्ताले त्यसको बिजुली उपभोग पनि गर्छ र त्यसको ऋण पनि तिर्छ। तर अब अहिले हामीले ल्याएर गाडी चढ्यौँ भनेपछि त्यसको हामीले मोजमस्ती गऱ्यौँ, तर त्यसको ऋण त भोलि पुस्ताले तिर्छ। त्यसैले अन्तरपुस्ता न्याय पनि हासिल गर्नुपर्छ। अन्याय हुने गरेर ऋण लिन पाइँदैन भन्ने कुरा चाहिँ यसले गर्छ। यो सामान्य सिद्धान्तहरू छन्, यो धेरै जानिराख्नु जरुरी छैन। नाम होला सर, यो पुँजीगत खर्चको लागि मात्र ऋण लिने भन्ने हुन्छ नि, चालु खर्चको लागि त ऋण लिन पाउँदैन हैन र? हो, पाउँदैन नपाउने भन्ने कुरा भएन, त लिन हुँदैन भन्नु पर्यो। सर नि यो जस्तो हाम्रो त चालु खर्चमै पनि गत साल त ऋण लिनु पर्यो हो नि त हैन। राजस्वले पुगेन भने त ऋण लिनु परिहाल्यो हैन। तर चाहिँ चालु खर्चका लागि सर अनि क्राउड आउट प्रभाव नि हजुर सर, यो क्राउड आउट प्रभाव पनि बाहिर ऋण लिँदाखेरि चाहिँ त्यस्तो यो प्रभाव पर्दैन होला हैन? आन्तरिक ऋणको लागि मात्र होला। लिँदाखेरि क्राउड आउट इफेक्ट पर्दैन, आन्तरिक ऋणमा बढी भागमा क्राउड आउट इफेक्ट पर्छ। त्यसैले क्राउड आउट इफेक्टलाई कम गर्नका लागि वैदेशिक ऋण चाहिँ लिन चाहिँ सकिन्छ। आन्तरिक ऋण भन्दा वैदेशिक ऋण चाहिँ ठिक हुन्छ क्राउड आउट इफेक्टले। तर अब वैदेशिक ऋणको अर्को अवगुण छ फेरि। वैदेशिक ऋण लिनुभयो भने त्यसले चाहिँ भोलि पछि तपाईँको पैसा विदेशी डलर तिर्नुपर्छ। डलर तिर्दाखेरि हाम्रो भुक्तानी सन्तुलनमा असर पार्छ, नकारात्मक असर पार्छ। र अर्को कुरा, वैदेशिक ऋण लिँदाखेरि राज्यले तिर्न सकेन भने राज्य टाट पल्टिन्छ, श्रीलङ्का जस्तो हुन्छ हैन। अनि त्यसले अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ। र अर्को कुरा, वैदेशिक ऋण लिँदाखेरि फेरि विदेशी मुद्राको जुन विनिमय दर छ, एक्सचेन्ज रेट, त्यसले पनि ठुलो लस हुनसक्छ। अहिलेको दरमा हामीले लिन्छौँ, भोलि चुक्ता गर्दाखेरि नेपाली मुद्रा धेरै अवमूल्यन भइसकेको हुन्छ, भोलिको रेटमा तिर्नुपर्ने हुन्छ, अनि त्यसबाट अनावश्यक रूपमा लस पनि हुनसक्छ। त्यसैले यो यिनीहरूको आफ्नो आफ्नो प्रोज एन्ड कोन्सहरू छ। अब कुन अवस्थामा के लिने भन्ने कुरा हो। तर तपाईँले भने जस्तो जुन क्राउड आउट इफेक्ट छ त्यसलाई चाहिँ कम, वैदेशिक ऋण लियो भने त्यो क्राउड आउट इफेक्ट चाहिँ हुँदैन। अब हाम्रो नेपालमा सार्वजनिक ऋण व्यवस्थापनको कानुनी प्रावधानहरू के छन् त? है, कानुनी प्रावधानहरू हेरौँ। तपाईँलाई जाँचका लागि एकदम इम्पोर्टेन्ट
यहाँदेखि सुरु हुन्छ। माथिका त्यो अवधारणा मात्रै हो, थ्योरी जस्तो अलिकति बढी थ्योरीहरू भयो, तर अब कहिलेकाहीँ सोधिदिन सक्छ। अफिसर तयारी गर्दै हुनुहुन्छ भने पनि काम लाग्छ। त्यसमा पनि मोटामोटी ब्याकग्राउन्ड मात्रै थियो, तर अब यहाँनिर तपाईँले ख्याल गर्नुपर्छ। कानुनी व्यवस्थामा सबभन्दा पहिला संविधानले के कुरो गरेको छ त भन्दा धारा 115 हेर्नुपर्छ। धारा 115मा सङ्घीय कानुन बमोजिम मात्र ऋण लिन र दिन सक्ने, दुईटै कुरा है। सरकारले ऋण लिन पनि सक्छ, दिन पनि सक्छ, तर त्यो सङ्घीय कानुन बमोजिम मात्रै हुन्छ। सङ्घीय कानुन भनेको नेपाल सरकारले जुन हाम्रो संसदले बनाएको छ, सङ्घीय संसद, त्यसले बनाएको कानुन। धारा 203मा हेर्नुभयो भने सङ्घीय कानुन बमोजिम मात्र प्रदेशले ऋण लिन पाउँछ। प्रदेश सरकारलाई ऋण लिने सम्बन्धमा सङ्घको कानुनी दायराभित्र राखेको छ। प्रदेशले आफू खुसी ऋण लिन पाउँदैन, स्थानीय तहले आफू खुसी ऋण लिन पाउँदैन, सङ्घले मात्रै आफू खुसी ऋण लिन पाउँछ, त्यो पनि सङ्घको कानुन बमोजिम। धारा 208मा कानुन बमोजिम बाहेक स्थानीय तहले ऋण लिन नपाउने व्यवस्था गरेको छ। त्यो बमोजिम कानुनहरू पनि छन् हामीसँग। त्यस्तै 116मा सबै आम्दानीहरू सञ्चित कोषमा दाखिला गर्ने भन्ने व्यवस्था छ। धारा 116मा सञ्चित कोषको व्यवस्था छ। त्यहाँ के भनेको छ त, नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारको राजस्वको धितोकोमा लिएको सबै कर्जा अरूलाई दिएको अवस्थामा असुल भएको सबै धनमाल र नेपाल सरकारलाई प्राप्त हुने जुनसुकै धनमाल सञ्चित कोषमा दाखिला गरिनेछ भन्ने व्यवस्था छ हैन। भने यो जति पनि सरकारले ऋण लिएको हुन्छ त्यो ऋण सरकारले अरू कुनै कोषमा दाखिला गर्न पाउँदैन, छुट्टै कोष बनाउने त्यसमा राख्न पाउँदैन, सञ्चित कोषमै दाखिला गर्नुपर्छ। धारा 117मा सञ्चित कोषबाट खर्च गर्नका लागि स्वीकृति लिनुपर्छ भनेको छ। संसदले बजेट पारित गरेको खण्डमा मात्रै यस्तो जुन ऋण छ त्यो ऋणलाई खर्च गर्न पाइन्छ। धारा 204मा प्रदेश सञ्चित कोषको व्यवस्था छ। प्रदेशले लिएका ऋणहरू पनि प्रदेशको सञ्चित कोषमा व्यवस्था गर्नुपर्छ। धारा 229मा स्थानीय सञ्चित कोषको व्यवस्था छ। स्थानीय निकायहरूले लिएको ऋण पनि स्थानीय सञ्चित कोषमै दाखिला गर्नुपर्ने हुन्छ। र अनुसूची 5मा संविधानको अनुसूची 5 हेर्नुभयो भने वैदेशिक ऋण सङ्घको अधिकारमा छ र आन्तरिक ऋणहरू अरू विभिन्न तहका सरकारहरूले, प्रदेश र स्थानीय तहहरूले पनि लिन पाउने व्यवस्था छ। तर वैदेशिक ऋण चाहिँ नेपाल सरकारले मात्रै लिन पाउँछ। संविधानमा भएका मूलभूत व्यवस्थाहरू यो हो। अब अर्को कानुनी व्यवस्था छ हामीसँग अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यसले चाहिँ कुन तहका सरकारले कसरी ऋण लिने, कसको अधिकार के हुने भन्ने कुराको बारेमा बोल्दछ। दफा 12मा वैदेशिक ऋण लिने अधिकार नेपाल सरकारलाई मात्र हुने भन्छ है। यो संविधानमा पनि त्यही कुरा छ, यहाँ पनि त्यही कुरा लेखेको छ। प्रदेश र स्थानीय तहले आन्तरिक ऋण लिन पाउने भन्ने कुरा छ है। प्रदेश र स्थानीय तहले देशभित्रैबाट ऋण लिन पाउँछ, विदेशबाट ऋण लिन चाहिँ पाउँदैन। वैदेशिक ऋण लिँदा समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी लिनुपर्ने भनेको छ। यो भनेको के हो त भन्दा जथाभावी जे मन लाग्यो त्यही, जहिले मन लाग्यो त्यहीले आर्थिक स्थायित्व नै खलबलिने गरेर मोजमस्ती गर्नका लागि ऋण लिने होइन। केका लागि ऋण लिने हो त? फिस्कल कन्सोलिडेसनका लागि लिने हो। फिस्कल कन्सोलिडेसन भनेको अर्थतन्त्रलाई मजबुत बनाउने, न कि फिस्कल पपुलिजम। फिस्कल पपुलिजम भनेको के हो त भन्दा जस्तो टावर बनाउँदै हिँड्ने, मन्दिर बनाउँदै हिँड्ने होइन। ठाउँ ठाउँमा टावरहरू, नेपालमा अहिले बाटोघाटोभन्दा बढी टावरमा पैसा जान्छ नि होइन। भ्यू टावरहरू बनाउँदै जाने अथवा चाहिँ मन्दिरहरू बनाउँदै जाने, पशुपतिमा अर्को के सुनको जलब लगाउँदै हिँड्ने, द्याट इज फिस्कल पपुलिजम। त्यो जनतालाई देखाउने, जनतालाई देखावटी रूपमा चाहिँ यो सरकारले बहुत राम्रो काम गरेछ भनेर जनतालाई देखाउने, त्यो पपुलिजमका लागि ऋण लिने होइन कि फिस्कल कन्सोलिडेसनका लागि हो। कन्सोलिडेसन भनेको आर्थिक क्षेत्रको स्थायित्व, समुन्नतिको लागि, देशको विकासको लागि, उन्नयनको लागि, प्रगतिको लागि लिने हो, न कि चाहिँ नाराको लागि, राजनीतिक नाराको लागि ऋण लिने। त्यो कुराहरू हाम्रो कानुनले भन्छ। स्थायित्वमा प्रतिकूल असर नपर्ने गरेर ऋण लिनुपर्छ भन्छ। त्यस्तै यही कानुनको दफा 14मा नेपाल सरकार र प्रदेश सरकारले प्रचलित कानुनको अधीनमा रही ऋण पत्र जारी गरेर ऋण उठाउन सक्छ है। हेर्नुहोस्, यहाँ यो कुरालाई पनि याद गर्नु होला। ऋण पत्र जारी गरेर ऋण लिने र कुनै चाहिँ निकायबाट ऋण लिने फरक कुरा हो। जस्तो तपाईँले कसरी ऋण लिन सक्नुहुन्छ भन्दा ब्याङ्कमा गएर तपाईँले ऋण लिन सक्नुहुन्छ। ऋणको ब्याङ्कसँग डकुमेन्ट हुन्छ, उसले चाहिँ कुनै सम्पत्ति धितो राख्छ, त्यसको आधारमा हामीलाई ऋण लिन सक्छ। तर कुनै कम्पनीले ऋण पत्र पनि जारी गर्न सक्छ, बोन्ड डिभेन्चरहरू यिनीहरू जारी गर्न सक्छ। त्यस्तै गरेर नेपाल सरकार र प्रदेश सरकारले बोन्ड डिभेन्चरहरू, ऋण पत्रहरू जारी गर्न सक्छ, तर स्थानीय निकायले ऋण पत्र जारी गर्न सक्दैन। यहाँ अहिलेको कानुन बमोजिम स्थानीय निकायले चाहिँ ऋण चाहिँ लिँदाखेरि त्यस्तो जारी गर्ने व्यवस्था चाहिँ यहाँनिर देखिँदैन। तर यो पनि बनाउन सक्छ भनेर हामीले सुझाव दिन सक्छौँ। तर अब कानुन नै त्यस्तो छ। प्रदेश र स्थानीय तहले ऋण उठाउनु अघि नेपाल सरकारको सहमति लिनुपर्छ।
आन्तरिक ऋणको सहमतिको स्वीकृति नेपाल सरकारको स्वविवेकमा छोडिएको छ। नेपाल सरकारले चाह्यो भने ऋण दिन सक्छ, ऋण लिनका लागि स्वीकृति दिन सक्छ प्रदेश र स्थानीय तहलाई। नेपाल सरकारले चाहेन, नेपाल सरकारसँग गडबड छ, रिलेसन राम्रो छैन भनेपछि नेपाल सरकारले रिजेक्ट गर्न सक्छ। त्यसैले स्वविवेकमा छाडिएको छ। त्यसैले यो सङ्घीयतामा पनि प्रदेश र स्थानीय तहहरूले ऋण लिने अधिकारलाई पनि यहाँनिर अङ्कुश लगाइएको छ कानुनत। किन भन्दा नेपाल सरकारमा पेश गर्नुपर्ने, अर्थ मन्त्रालयले त्यसको अध्ययन गर्ने र चाहेमा उसले दिन सक्छ, नचाहेमा नदिन पनि सक्छ। दफा 15 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई ऋण दिन सक्छ। नेपाल सरकार आफैले पनि प्रदेश र स्थानीय तहलाई ऋण दिन सक्छ। अनुदान त दिन सक्छ हैन, त्यो बाहेक ऋण पनि दिन सक्छ। त्यसका लागि प्रदेश र स्थानीय तहले अर्थ मन्त्रालयमा, सङ्घीय अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने र नेपाल सरकारबाट स्वीकृत भएमा त्यसरी ऋण दिन सक्छ र त्यो ऋण चाहिँ तोकिएको अवधिमा चुक्ता गर्नुपर्छ। त्यही सम्झौतामा अवधि तोकिन्छ र त्यो यदि अवधिमा चुक्ता गर्न सकेन भने नेपाल सरकारले दिने जुन अनुदानहरू छन् त्यो अनुदानहरूबाट असुलपर गर्न सक्छ नेपाल सरकारले। यो भयो अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 को व्यवस्था। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि छ। यसको दफा 18 मा पालिकाहरूलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको अधीनमा रहेर सम्बन्धित सभाबाट स्वीकृत गराई उत्पादनशील, रोजगारमूलक, आय बढाउने र पुँजीगत कार्यका लागि आन्तरिक ऋण लिन सक्छ। हेर्नुहोस् है, यो क्वेसन कस्तो बन्न सक्छ त भन्दा स्थानीय निकायहरूले कुन कार्यका लागि आन्तरिक ऋण लिन सक्छन् भन्ने क्वेसन बन्यो भने तपाईँले दफा 18 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 18 मा उत्पादनमूलक, रोजगारमूलक, आय बढाउने र पुँजीगत कार्यका लागि ऋण लिन पाउने भन्ने व्यवस्था छ भनेर लेख्नु पर्यो। र त्यस्तो ऋणको म्याक्सिमम अवधि, म्याच्युरिटी पिरियड म्याक्सिमम 25 वर्ष मात्रै हुन्छ। त्योभन्दा बढी अवधिका लागि 30 वर्षलाई ऋण लिन सकिँदैन। 20 वर्षलाई सकियो, 25 वर्षसम्मलाई सकियो, त्यहाँभन्दा बेसीलाई ऋण लिन सकिँदैन भन्ने व्यवस्था छ। अब अर्को पनि कानुन छ, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076। यो ऐन बनिसकेन, प्रस्तावित थियो त्यति बेला र अब यसले के गर्न खोजेको छ त भन्दाखेरि सार्वजनिक ऋण लिने विधि, प्रक्रिया, तरिकाको बारेमा स्पष्ट व्यवस्था गर्न खोजेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पनि स्थापना गरेको छ। सरकारले लिने ऋणको अलग्गै कार्यालय बनाउने भन्ने कुराहरू यसमा तोकिएको छ। यो विधेयक मात्रै छ, ऐन बन्न सकेको छैन। र यो बाहेकका अरू ऐनहरू पनि छन्। राष्ट्र ऋण ऐन 2059, ऋण तथा जमानत ऐन 2025, नेपाल राष्ट्र बैङ्क ऐन 2058, राष्ट्र ऋण नियमावली 2059 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076। यी सबै कानुनले नेपाल सरकारले लिने ऋणहरूलाई कुनै न कुनै रूपमा निर्देशित गर्दछ है। धेरै कानुनहरू रहेछन्। त्यसैले अब नीतिगत व्यवस्था के छ लेख्नुस् भनेर आयो भने तपाईँले के लेख्नु पर्यो त? संविधानमा भएको व्यवस्था, संविधान 10 नम्बरको क्वेसन आयो भने संविधान, अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन, सार्वजनिक ऋण व्यवस्थापनको जुन विधेयक छ यो विधेयक नलेख्दा पनि हुन्छ। र यो बाहेकका अन्य ऐनहरू, राष्ट्र ऋण ऐन, ऋण तथा जमानत ऐन। राष्ट्र ऋण ऐनले चाहिँ ऋण कसरी लिने, ऋण लिने अधिकार के हो भन्ने बारेमा कुरा गर्छ, ऋण पत्रहरू के हुन् भन्ने बारेमा। ऋण तथा जमानत ऐनले चाहिँ नेपाल सरकारले लिने ऋणको अधिकतम सीमा तोक्छ, प्रत्येक वर्ष चेन्ज हुन्छ, अधिकतम सीमा तोक्छ र अरूलाई जमानत दिने विधि के हो त? जस्तो वाइड बडीमा नेपाल सरकारले ऋण दियो नि वायु सेवा निगमलाई, हो त्यस्तो ऋण दिने विधिहरू चाहिँ ऋण तथा जमानत ऐनले तोक्छ। राष्ट्र बैङ्क ऐनले ऋण कसरी असुल उपर गर्ने, ऋणको औजारहरू के हुने भन्ने बारेमा कुरा गर्छ। राष्ट्र ऋण नियमावलीले त्यही ऐनलाई इलाबोरेट गर्छ र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले त्यसको लेखाङ्कन कसरी गर्ने, ऋणको लेखाङ्कन, रिपोर्टिङ लगायतका कुराहरूमा चर्चा गर्छ। यी सबै कुराहरूलाई हटाएर एउटा मात्र ऐन, एकीकृत ऐन जो चाहिँ सार्वजनिक ऋण व्यवस्थापन ऐन बनाउने भन्ने कुरा चाहिँ छ। त्यसैका लागि हामीले कार्यालय पनि खोलिसकेका छौँ। अब यही काममा हामी अगाडि बढिसकेका छौँ अहिले। अब अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा आउन सक्छ जाँचको लागि, सार्वजनिक ऋण व्यवस्थापनको सन्दर्भमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका के हो त है? वित्त आयोगको भूमिका के हो भन्ने क्वेसन आउन सक्छ। अब यसको भूमिका मूलभूत रूपमा के हो त भन्दा नेपाल सरकारले ऋण लिन पाउने भनेर संविधानले, कानुनले व्यवस्था गर्यो। स्थानीय तह र प्रदेशहरूले आन्तरिक ऋण लिन पाउने भन्ने व्यवस्था गरियो। अब त्यसका लागि सिफारिस गर्ने, कतिसम्म ऋण लिन सक्छ, कुन अवस्थामा ऋण लिन सक्छ, कुन निकायबाट ऋण लिने, यो सबै कुराहरूको जुन सिफारिस गर्छ त्यो सिफारिस गर्ने काम, अध्ययन अनुसन्धान गर्ने काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ। मूलभूत रूपमा यसको भूमिकाहरूलाई हेऱ्यौँ भने यसले वित्तीय संहिताको संरक्षकको रूपमा काम गर्छ, फिस्कल कस्टोडियन
कस्टोडियन भनेको संरक्षक, जस्तो नाबालकलाई कुनै काम गराउनु पर्यो भने त्यसको संरक्षक चाहिन्छ नि त हैन। हो त्यस्तै गरेर यो वित्तीय संघीयताको ओभरअल संघीयता कार्यान्वयन भयो कि भएन, वित्तीय संघीयताका केही समस्याहरू आए कि भनेर त्यसको गार्जियन कस्टोडियन गार्जियनसिपको रूपमा वित्त आयोग रहन्छ। आन्तरिक ऋणको नियमनकारी भूमिका पनि यसैले गर्छ। हेर्नुहोस् है, वैदेशिक ऋणको सन्दर्भमा वित्त आयोगले खासै भूमिका खेल्दैन, अध्ययन अनुसन्धान गर्न सक्छ, तर वैदेशिक ऋण नेपाल सरकारको पूर्ण अधिकारमा छोडिएको छ। तर आन्तरिक ऋणको सन्दर्भमा चाहिँ यसको नियमनकारी भूमिका, आन्तरिक ऋण कसले लियो, कति लियो, कसरी लियो, यो सब काम भूमिका चाहिँ वित्त आयोगले हेर्छ। संविधानको धारा 251 आन्तरिक ऋणको सीमा निर्धारण गर्ने अधिकार पनि वित्त आयोगलाई दिएको छ। हेर्नुहोस् है, नेपाल सरकारले कति ऋण लिन सक्ने, प्रदेश सरकारले र स्थानीय निकायहरूले कति ऋण लिन सक्ने प्रत्येक वर्ष, त्यसको सीमा निर्धारण गर्ने अधिकार संविधानले नै प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। त्यस्तै अर्को समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गर्ने काम गर्छ र स्थानीय सरकार सञ्चालन ऐन बमोजिम पालिकाले ऋण लिँदा आयोगको सिफारिसमा लिनुपर्ने भन्ने व्यवस्थाहरू छ। यसरी ऋणको सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पनि भूमिका रहन्छ। मूलभूत रूपमा यसले गार्जियनसिपको काम गर्छ, फिस्कल कस्टोडियनको काम गर्छ, नियमनकारी काम गर्छ, सीमा तोक्ने काम गर्छ, आर्थिक स्थितिको विश्लेषण गर्ने काम गर्छ। यिनै कामहरू यसले गर्छ। अब यसको काम हेर्नुहोस्, अब सीमा तोक्ने त भन्यौँ हामीले, तर अहिले पछिल्लो समयमा कसरी सीमा तोकेको छ त यसले भनेर हेर्दा वित्त आयोगले आर्थिक वर्ष 2078-79 को लागि गरेको केही सिफारिसहरूमा ऋण लिने अरू थुप्रो सिफारिस गर्छ यसले है। तपाईँले यसका कामहरू यति मात्रै होइन, ऋण त एउटा मात्रै काम हो, अरू थुप्रै कामहरू छ यसमा है। हामी सम्बन्धित च्याप्टरमा कुरा गरौँला कुनै बेला। तर यहाँ ऋणको सन्दर्भमा यसले सिफारिस गरेको 3टा सिफारिस, कुन निकायले कति ऋण लिने, कुन तहको सरकारले कतिसम्म ऋण लिन सक्ने भन्ने बारेमा सिफारिस गरेको छ। त्यसको लागि नेपाल सरकारले, जुन सङ्घीय सरकार छ, यसले कुल गारस्थ उत्पादनको 5.5% नबढ्ने गरी आन्तरिक ऋण लिने है। पहिला यसभन्दा अगाडि चाहिँ 5% मात्रै थियो है। त्यसले यो चेन्ज भएको डाटा हो। 5.5% नबढ्ने गरेर आन्तरिक ऋण लिन, वैदेशिक ऋण लिन सक्छ नेपाल सरकारले। वैदेशिक ऋणको सिफारिस वित्त आयोगले गर्दैन, तर आन्तरिक ऋण चाहिँ 5.5% टोटल GDP को 5.5% भित्रै रहने गरी लिनुपर्छ। र प्रदेश सरकारको हकमा सङ्घको राजस्व बाँडफाँडबाट प्राप्त भएको रकम, जुन सङ्घले राजस्व बाँडफाँडको रूपमा आन्तरिक अन्तशुल्क र मूल्य अभिवृद्धि कर, यो दुईटा बाँडफाँड गरेको हुन्छ, त्यसबाट प्राप्त भएको रकम प्लस प्रदेशको आफ्नो राजस्व, यो दुईटै जोड्दा हुने जति रकम आउँछ त्यसको 12% भन्दा नबढ्ने गरेर आन्तरिक ऋण लिन पाउने भन्ने व्यवस्था गरेको छ। त्यस्तै स्थानीय तहका लागि चाहिँ सङ्घको राजस्व बाँडफाँड प्लस प्रदेशको राजस्व बाँडफाँड प्लस आफ्नो आन्तरिक राजस्वको कुल योगको 12% नबढ्ने गरी आन्तरिक ऋण लिन पाउँछ। यो 3टा सिफारिस तपाईँहरूले कन्ठ पार्नुहोला। अब हाम्रो सार्वजनिक ऋण व्यवस्थापनमा संलग्न निकायहरू कुन कुन छ त है। हाम्रो नेपालको सन्दर्भमा सार्वजनिक ऋण व्यवस्थापनमा संलग्न निकायहरू कुन कुन छ त भन्दा विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने सार्वजनिक ऋण व्यवस्थापनको लागि 3टा कार्यालयहरू हुन्छ। 3टा कार्यालयहरू हुन्छ मूलभूत रूपमा। एउटालाई भन्छौँ हामी फ्रन्ट लाइन अफिस, अग्र कार्यालय है। अग्र कार्यालय फ्रन्ट लाइन अफिस भनेको इमिडिएट कार्यालय, जसले चाहिँ जनताबाट अथवा बैङ्कहरूबाट ऋण उठाइदिन्छ है। जनताबाट अथवा कहाँबाट ऋण उठाउने हो, त्यो ऋण उठाउने काममा डाइरेक्टली इन्भल्भ भएको कार्यालयलाई हामीले अग्र कार्यालय फ्रन्ट लाइन अफिस भनेर भन्छौँ है। सबभन्दा एकदम फ्रन्ट लाइन अफिस भन्ने बित्तिकै के बुझ्नुहुन्छ त तपाईँ भन्दा, जस्तो मन्त्रालयहरू फ्रन्ट लाइन अफिस होइन, गृह मन्त्रालय फ्रन्ट लाइन अफिस होइन, जिल्ला प्रशासन कार्यालय फ्रन्ट लाइन अफिस हो। त्यसले के गर्छ, नागरिकता बाँड्छ, शान्ति सुरक्षा कायम गर्छ। गृह मन्त्रालयले जस्तो निर्णय गरे पनि त्यसको कार्यान्वयन चाहिँ कहाँबाट हुन्छ त, जिल्ला प्रशासन कार्यालयबाट हुन्छ। त्यसैले गृह मन्त्रालय ब्याक अफिस हो, तर त्यसको चाहिँ जुन जिल्ला प्रशासन कार्यालय छ त्यो चाहिँ फ्रन्ट अफिस हो। त्यस्तै गरेर ऋण लिने सन्दर्भमा राष्ट्र बैङ्क र सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, यो दुईटा चाहिँ अग्र कार्यालयहरू हुन्, फ्रन्ट लाइन अफिसहरू हुन्। यिनीहरूले के गर्छन् त, सिधै ऋण उठाउने काम गर्छन् र पेमेन्ट गर्ने काम गर्छन्। डिसबर्समेन्ट भनेको उठाउने, ऋण उठाउनेलाई हामी डिसबर्समेन्ट भनेर भन्छौँ। डेट सर्भिसिङ भन्यो भने, ऋण सेवा भन्यो भने के हो त, ऋण सेवा भन्ने शब्द कहीँ कतै आयो तपाईँलाई सोधिहाल्यो भने त्यो ऋण सेवा भनेको ब्याज र सामा तिर्ने हो। यो ऋण सेवा गर्ने, ब्याज र सामा तिर्ने तथा उठाइदिने, यो काम भनेको अग्र कार्यालयले गर्ने काम हो।
यो काम परम्परागत रूपमा नेपाल राष्ट्र बैङ्कले गर्दै आएकोमा पछिल्लो समयमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्ने गरी तोकिएको छ। तर कानुन संशोधन नभएको कारणले अहिलेसम्म नेपाल राष्ट्र बैङ्कले गर्दै आएको छ। जस्तै पृष्ठ कार्यालय भनेको यसको लेखा राख्ने, रिपोर्टिङ गर्ने, अडिटिङ गर्ने यो सम्बन्धी कामहरू पृष्ठ कार्यालयले गर्छ हैन। यो काम चाहिँ कसले गर्छ त भन्दा अन्तिम काम। पृष्ठ काम भनेको त्यो नदेखिने काम। पृष्ठ भनेको ब्याकवार्ड त देखिँदैन नि, हो त्यो नदेखिने कामहरू। जस्तो नदेखिने कामहरूमा के हुन्छ त त्यसको पोलिसी बनाउने, त्यसको केन्द्रीय हिसाबहरू तयार गर्ने, त्यसको पेमेन्टको एमोर्टाइजेसन सेड्युलहरू बनाउने अनि यी सब कामहरू भनेको नदेखिने काम हो। त्यो डाइरेक्ट फ्रन्ट लाइनबाट देखिँदैन। त्यसलाई हामी पृष्ठ ब्याक अफिस भनेर भन्छौँ। त्यो ब्याक अफिसमा महालेखा नियन्त्रक कार्यालय र परम्परागत रूपमा महालेखा नियन्त्रक कार्यालय, पछिल्लो समयमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, यो दुईटै कार्यालयले यस्तो काम गर्दैछ। हाम्रो उद्देश्य चाहिँ अब यो महालेखा नियन्त्रक कार्यालयबाट हटाएर सार्वजनिक ऋण व्यवस्थापन कार्यालयमा यो पृष्ठ काम पनि सार्ने उद्देश्य हो। तर अहिलेसम्म ऐनको कारणले सार्न सकिएको छैन। र अर्को मध्य तथा पृष्ठ, मिडल एन्ड ब्याक अफिस भनेको यसले अगाडिको काम पनि गर्ने, पछाडिको काम पनि गर्ने। ऋण उठाइदिने काममा पनि डाइरेक्ट इन्भल्भमेन्ट हुने र पछाडिको काम भनेको ऋणको सेड्युल बनाउने, त्यसको केन्द्रीय हिसाब तयार गर्ने, नीतिहरू बनाउने यो काममा इन्भल्भ रहेको अर्थ मन्त्रालय हो। परम्परागत रूपमा अर्थ मन्त्रालय र अहिले चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालय। यसरी हेर्नुभयो भने तीनटै ठाउँमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय त साझा छ भनेपछि अब हाम्रो उद्देश्य के रहेछ त? सार्वजनिक ऋणको व्यवस्थापनको सन्दर्भमा अग्र कार्यालयको काम, पृष्ठ कार्यालयको काम र मध्य तथा पृष्ठ कार्यालयको काम, यो सबै कामहरूमा एउटै कार्यालयलाई जिम्मा दिने हाम्रो अहिलेको उद्देश्य छ। हाम्रो अहिलेको गन्तव्य त्यो छ। त्यसै सन्दर्भमा हामीले सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको स्थापना गरेका छौँ। तर अब यो कार्यालयको स्थापना भइसकेपछि पनि केही न केही कामहरू राष्ट्र ब्याङ्कले पनि गरिराखेको छ, महालेखा नियन्त्रक कार्यालयले पनि गरिराखेको छ, अर्थ मन्त्रालयले पनि गरिराखेको छ। डाइरेक्ट व्यवस्थापनमा संलग्न निकायहरू यिनै हो। तर अब यो बाहेकको अरू निकायहरू पनि इन्भल्भ हुन्छ। जस्तो अघि हामीले भन्यौँ वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसले पनि केही कामहरू गर्छ। परराष्ट्र मन्त्रालयले पनि विभिन्न कूटनीतिक कामहरू गर्न सक्छ वैदेशिक ऋण लिने सन्दर्भमा। त्यस्तै महालेखा परीक्षकको कार्यालयले फेरि यो सार्वजनिक ऋणको चाहिँ प्राप्ति र त्यसको जुन खर्च छ त्यसको अडिट गर्न सक्छ। अरू निकाय पनि छन् तर व्यवस्थापनमा डाइरेक्टली इन्भल्भ भएका निकायहरू यिनै निकाय हुन्। यसलाई अग्र कार्यालय, पृष्ठ कार्यालय र मध्य तथा पृष्ठ कार्यालय भनेर भन्न सकिन्छ। अब हामी केही तथ्याङ्कहरूको बारेमा चर्चा गर्छौँ है। तपाईँलाई जाँचमा तथ्याङ्क पनि इम्पोर्टेन्ट छ, तर यो टेबल चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन। यो टेबलमा नेपालको अहिलेको टोटल ऋण कति छ त भन्ने कुरा देखाइएको छ। यसलाई मैले तल शब्दमा पनि राखिदिएको छु, त्यहाँनिर हेरौँ हामी। यहाँनिर तपाईँले यसलाई देख्न सक्नुहोला। सार्वजनिक ऋण सम्बन्धी नेपालको पछिल्लो तथ्याङ्क के हो त भन्दा हाम्रो कुल ऋण दायित्व चाहिँ 17 खर्ब 37 अर्ब 8 करोड 87 लाख छ है। 17 खर्ब भन्दा बढी हाम्रो ऋण दायित्व छ। यो एक वर्षको होइन कि एकुमुलेटेड हो। अहिलेसम्म सञ्चित भएको तिर्न बाँकी कुल ऋण हो 77-78 को आषाढ मसान्तमा है, गएको सालको लास्ट डाटा। त्यसपछि पनि चेन्ज भइरहन्छ, डाटाहरू आउँछ। तर हाम्रो आधिकारिक डाटा चाहिँ हाम्रो आर्थिक सर्वेक्षणमा दिएको डाटा चाहिँ यो हो। यसमध्ये हाम्रो आन्तरिक ऋण चाहिँ 8 खर्ब 2 अर्ब 94 करोड 16 लाख छ। वैदेशिक ऋण 9 खर्ब 34 अर्ब 14 करोड 71 लाख छ। कुल गारस्थ उत्पादन हाम्रो 42 खर्ब 66 अर्ब 32 करोड हो नेपालको टोटल जिडिपी। यसमा यदि हामीले ऋणलाई हामीले जिडिपीको तुलनामा हेऱ्यौँ भनेपछि कुल गारस्थ उत्पादनमा कुल ऋण अनुपात 40.72% छ है। 40%सम्म हाम्रो जिडिपीको हाम्रो टोटल ऋण रहेको छ। विश्वव्यापी रूपमा हेऱ्यौँ भने यो त केही पनि होइन, यो एकदम नगण्य हो। एकदम हामी सेफ जोनमा छौँ अहिले। फिस्कल स्पेस भनेर भन्छौँ यसलाई हामी। किन भन्दा आइएमएफले नै लगभग 60%सम्म जिडिपीको 60%सम्म ऋण लिन सकिने प्रावधान राखेको छ। उसले सकिने भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। र अरू देशहरू, विकसित देशहरूको हेर्ने हो भने त यो 100% भन्दा माथि हुन्छ है। भारतको पनि लगभग 80% भन्दा माथि छ। चीनको 100% को हाराहारीमा छ। अमेरिका, जापानको अझ बढी 200%, अमेरिकाको 150%, यस्तो प्रतिशतमा कुल गारस्थ उत्पादनमा कुल ऋण अनुपात हुन्छ। त्यसैले नेपालको जुन ऋण बढी भयो भनिएको छ यो बढी चाहिँ भएको छैन। तथ्याङ्कगत रूपमा अन्तर्राष्ट्रिय रूपमा तुलनात्मक रूपमा हेर्ने हो भने
नेपाल नै ऋणमै डुब्ने स्थितिमा छैन, डेट ट्यापमा पर्ने सम्भावना छैन। हाम्रो डेट सर्भिसिङ पनि राम्रो छ, ऋणको हामीले सामा र ब्याज पनि समयमै चुक्ता गर्छौँ र ऋण कुल गारस्थ उत्पादनको त्यति धेरै पनि छैन। अहिलेसम्म हामी ऋणको हिसाबले समस्याग्रस्त अवस्थामा छैनौँ। बाहिर बजारमा नेपाल चाहिँ डेटमा डुब्यो यताउति भन्ने कुराहरू धेरै भएको छ, तर त्यो चाहिँ यथार्थमा त्यस्तो होइन। वैदेशिक ऋणको कुल गारस्थ उत्पादनसँग अनुपात हामीले हेऱ्यौँ भने वैदेशिक ऋणको मात्रै हेऱ्यौँ भने 21.90% र आन्तरिक ऋणको कुल गारस्थ उत्पादनसँगको अनुपात हेऱ्यौँ भने 18.22% छ। र अहिलेको हाम्रो पछिल्लो समयमा प्रति व्यक्ति कुल ऋण दायित्व एकजना नेपाली जन्मिने बित्तिकै उसको थाप्लोमा 57,902 रुपियाँ 90 पैसा ऋण बोकेर जन्मिन्छ। हरेक जन्मिने मान्छे, प्रत्येक नेपालीको दायित्व हामीले प्रत्येक नेपालीले अहिलेको स्थितिमा 57,902 रुपियाँ 90 पैसा ऋण चाहिँ तिर्नुपर्नेछ। सरकारले तिर्छ भन्नुको मतलब सरकारले कहाँबाट तिर्छ त? हामीबाट लिएर तिर्छ, हाम्रै कर लिएर तिर्छ होइन, त्यही तिर्ने हो। सरकार भनेकै जनताको, सार्वजनिक ऋण भनेकै सार्वजनिक हितका लागि खर्च गर्ने हो, त्यसैले यो भनेको जनताले तिर्ने हो। प्रति व्यक्ति ऋण दायित्व हाम्रो यस्तो छ। अब हाम्रो कुल गारस्थ उत्पादनमा जिडिपीको अनुपात विगत वर्षदेखि हेऱ्यौँ भने कसरी चेन्ज भइरहेछ त भन्दा 70-71मा हाम्रो 28.5% थियो र यो बढ्दै बढ्दै गएर अहिले 77-78मा आइपुग्ने बेलासम्ममा 40.7% पुगेको छ। यसरी यो जिडिपीमा हाम्रो वैदेशिक ऋणको अनुपात क्रमैसँग बढिराखेको अवस्था छ। हाम्रो आन्तरिक ऋणको औजारहरू के हुन् त? वैदेशिक ऋणको औजार भन्ने त्यस्तो हुँदैन, आन्तरिक ऋणको औजार चाहिँ हुन्छ। वैदेशिक ऋण हामीले सामान्यतया कुनै एउटा देशबाट अथवा कुनै संस्थाबाट लिन्छौँ, त्योसँग एग्रिमेन्ट गरेर लिने हो। तर आन्तरिक ऋण चाहिँ हामीले देशका विभिन्न देशको चाहिँ विभिन्न बैंक तथा वित्तीय संस्थाहरू, आम सर्वसाधारणहरू, यिनीहरूबाट कारणले यसको विभिन्न औजारहरू छ है। अब यो औजारहरूमा कसरी ऋण विभाजन भएको छ त भनेर हेऱ्यौँ भने राष्ट्रिय बचत पत्र भन्ने छ, अहिले त्यसमा कुनै ऋण छैन। राष्ट्रिय बचत पत्र, नागरिक बचत पत्र भन्ने छ अर्को औजार, त्यसमा 6,60 करोड ऋण छ, जो चाहिँ 0.82% हुन आउँछ टोटल आन्तरिक ऋणको। विकास ऋण पत्र भन्ने छ 5,13,94 करोड विकास ऋण पत्रबाट हामीले उठाएका छौँ। वैदेशिक रोजगार बचत पत्र भन्ने छ 18,57 लाख छ, जुन चाहिँ 0.02% मात्रै छ। विशेष ऋण पत्र विशेष कामका लागि लिन सकिने व्यवस्था छ, तर त्यसबाट हामीले अहिले कुनै ऋण छैन। ब्याजमा आधारित ट्रेजरी बिल चाहिँ, ट्रेजरी भनेको 364 दिनसम्मको जुन ऋण पत्र छ त्यसलाई हामीले ट्रेजरी बिल्स भनेर भन्छौँ। जो माथि हामीले राष्ट्रिय बचत पत्र, नागरिक बचत पत्र, विकास ऋण पत्र, वैदेशिक रोजगार, यिनीहरू भनेको लामो अवधिको हुन्छ, 10 वर्ष, 15 वर्ष, 25 वर्ष यस्तो अवधिको हुन्छ। तर ट्रेजरी बिल्सहरू चाहिँ कम अवधिको हुन्छ, 364 दिन म्याक्सिमम हो, त्यसो 365 पनि पुग्दैन, 1 वर्षभन्दा कम अवधिको जुन म्याचुरिटी पिरियड छ त्यस्तो बिलहरूलाई ट्रेजरी बिल भन्छौँ। ट्रेजरी भनेको सरकारी हो, बिल भनेको चाहिँ यो 1 वर्षभन्दा कम अवधिको ऋण पत्र हो। है, ट्रेजरी बिलको मिनिङ चाहिँ त्यो हो। जहाँ ट्रेजरी आउँछ त्यो भनेको सरकारी हो भन्ने। अब बट्टा दरमा आधारित, बट्टा दर भनेको यो डिस्काउन्टेड रेट, एउटा ब्याज दरमा आधारित हुन्छ, अर्को डिस्काउन्ट रेटमा आधारित हुन्छ है। जस्तो डिस्काउन्ट रेट भनेको 100 रुपियाँको ट्रेजरी निकाल्यो भने 90 रुपियाँ हामीले तिरे हुने, पछि पाउने बेलामा 100 रुपियाँ पाउँछ भने त्यो बट्टा दरमा आधारित भयो। ब्याज दरमा आधारित भनेको 100 रुपियाँको सरकारले ऋणपत्र निकाल्यो भने 5%, 7% त्यस्तो ब्याज दर तोकिएको छ भने त्यो ब्याज दरमा आधारित हो होइन। ब्याज दर तोकिएको छैन, सुरुमा डिस्काउन्टमा दिन्छ र पछि हामीले पेमेन्ट पाउँदाखेरि टोटल रकम पाइन्छ भने त्यो चाहिँ बट्टा दरमा आधारित हो। अन्तर्राष्ट्रिय मुद्रा कोषको मूल्य समायोजन छ, मूल्य समायोजन पनि हुन्छ। जस्तो आन्तरिक ऋणको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोष जुन IMF छ त्यसले चाहिँ आन्तरिक ऋण लिने सन्दर्भमा हाम्रो केही समायोजन भएको हुन्छ मूल्य, त्यसलाई पनि हामीले राख्छौँ। यसरी यो टोटल हाम्रो यो मूल्य समायोजन यहाँ तपाईँले नराख्दा पनि केही फरक परेन। तर अरू बाँकी हाम्रो औजारहरू भन्यो भने राष्ट्रिय बचत पत्र, नागरिक बचत पत्र, विकास ऋण पत्र, वैदेशिक रोजगार बचत पत्र, विशेष ऋण पत्र, ब्याजमा आधारित ट्रेजरी र बट्टा दर, यिनीहरूलाई हामीले औजार भनेर भन्छौँ। अब अहिले हाम्रो बजेटमा 78-79 को बजेटमा सार्वजनिक ऋण कस्तो छ त, कति लिने व्यवस्था छ त हाम्रो भनेर हेऱ्यौँ भने 78-69 को जुन हाम्रो बजेट छ यसमा चाहिँ पछिल्लो संशोधित बजेट छ, यसमा आन्तरिक ऋणबाट हामीले 2 खर्ब 39 अर्ब लिने भनेका छौँ।
त्यस्तै बाह्य ऋणबाट हामीले 2 खर्ब 83 अर्ब 8 करोड 87 लाख लिने भनेका छौँ। यसरी हाम्रो कुल ऋण जम्मा ऋण 5 खर्ब 22 अर्ब 8 करोड 87 लाख छ। अब यो भनेको यो सालको मात्रै हो। अघि हामीले टोटल डेटको कुरा गऱ्यौँ नि, त्यो चाहिँ अहिलेसम्म सञ्चित भएको हो। दुईटा डेटमा दुईटा कुरा हुन्छ, नजुकिनु होला। एउटा अहिलेसम्मको सञ्चित डेट कति छ त भन्ने कुरा हुन्छ होइन, अर्को चाहिँ यो साल कति लिने भन्ने कुरा हुन्छ, यो चाहिँ यो वर्ष कति लिने भन्ने कुरा हो। अब हाम्रो टोटल ऋण यो सालको मध्ये आन्तरिक ऋणमा 45.70% छ र चाहिँ वैदेशिक ऋण 54.30% छ। हाम्रो कुल बजेट चाहिँ 14 खर्ब 43 अर्ब 39 करोड 16 लाख हो संशोधित, र यो कुल बजेटमा कुल ऋण अनुपात चाहिँ 36.22% छ। अब हामीले पछिल्लो समयमा नेपालमा ऋण व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि केही नयाँ प्रयासहरू पनि भएका छन्। ती प्रयासहरू के हुन् त, यो पनि इक्जामको लागि इम्पोर्टेन्ट छ। आन्तरिक ऋण व्यवस्थापन अथवा सार्वजनिक ऋण व्यवस्थापनको सन्दर्भमा सरकारले गरेका पछिल्ला प्रयासहरू के हुन् भन्ने क्वेसन चाहिँ बन्न सक्छ। यसमा हामीले ऋण जुन लिन्छौँ त्यो ऋण परियोजनामा मात्रै लिने र त्यो परियोजनाहरूलाई परियोजना बैङ्कबाट छनौट गर्ने, प्रोजेक्ट ब्याङ्कबाट छनौट गर्ने, त्यस्तो व्यवस्था चाहिँ हामीले गरेका छौँ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको स्थापना गरेका छौँ। यो 75 3 महिना 20 गतेको नेपाल सरकारको निर्णयबाट 75 पुस 11 यो कार्यालय स्थापना भएर सञ्चालनमा आइसकेको छ। त्यस्तै हामीले सार्वजनिक ऋण व्यवस्थापनकै सिलसिलामा अन्तर्राष्ट्रिय स्तरको कम्प्युटर सफ्टवेयर डेट अपरेसन्स एन्ड म्यानेजमेन्ट सिस्टम यो लागू गरेका छौँ। डेट अपरेसन्स एन्ड म्यानेजमेन्ट सिस्टम लागू गरेका छौँ। यो 77/4/11बाट लागू भएको छ। त्यस्तै 71-72 देखि नै हामीले त्रैमासिक ऋण स्थिति तथा सार्वजनिक ऋणको प्रतिवेदनलाई वेबसाइटमा राख्ने गरिएको छ। अर्थ मन्त्रालयको वेबसाइटमा छ। अहिले चाहिँ पछिल्लो समयमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वेबसाइटमा राखिन्छ र यो अन्तर्राष्ट्रिय मुद्रा कोषको ढाँचा नै हामीले फलो गरेका छौँ। यस्तै सरकारी ऋणपत्रको दोस्रो बजार कारोबारलाई सञ्चालनमा ल्याउने तयारी भइराखेको छ र वैदेशिक ऋणको परिचालन ठुला परियोजनामा मात्र गरिने गरेर वैदेशिक सहायता नीति पनि हामीले ल्याएका छौँ। यो चाहिँ हामीले गरेका नवीनतम अभ्यासहरू हुन्। अब यहाँनिर तपाईँलाई आन्तरिक ऋण व्यवस्थापन भन्ने च्याप्टर भएको कारणले यसमा आन्तरिक ऋणको व्यवस्थापनको लागि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय के हो, यसका कामहरू के हुन्, आन्तरिक ऋण व्यवस्थापनमा यसको भूमिका के हुन्छ भन्ने क्वेसन चाहिँ बन्न सक्छ। त्यसैले यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालय यसको बारेमा पनि जानकारी लिइराख्न जरुरी छ। अब भोलिपर्सि तपाईँ पास भएपछि यो कार्यालयमा पनि जान सक्नुहुन्छ। त्यसैले यो कार्यालयमा पनि दरबन्दी छ भने हामी जान सक्ने राजस्व समूहमा को कर्मचारी यहाँ पनि जान सक्छ, चाहिँ हाम्रै काम हो। यो पनि अर्थ मन्त्रालय अन्तर्गतको एउटा कार्यालय हो यो है। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भनेको अर्थ मन्त्रालय अन्तर्गतको एउटा स्पेसिफिक ऋण सम्बन्धी काम गर्ने कार्यालय हो। पहिला कुन कुन कार्यालयले काम गर्थ्यो त? पहिला अघि मैले भने नि, अर्थ मन्त्रालयले मध्य र पृष्ठ काम गर्थ्यो, महालेखा नियन्त्रक कार्यालयले पृष्ठ कार्यालयको काम गर्थ्यो र नेपाल राष्ट्र बैङ्कले चाहिँ अग्र कार्यालयको काम गर्थ्यो। यो तिनटै कार्यालयको कामलाई मर्ज गरेर अब एउटै कार्यालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालय गराउने भन्ने निर्णय अनुसार 75 आषाढ 20 को निर्णय अनुसार 75 पुस 11 यो कार्यालय स्थापना भयो। र यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अहिलेको के हो त भन्दाखेरि अघि मैले भनेको फ्रन्ट अफिस फङ्सन, मिडल अफिस फङ्सन र ब्याक अफिस फङ्सन तिनटै एउटै कार्यालयबाट गर्नुपर्छ है। यो सार्वजनिक ऋण व्यवस्थापनमा थरीथरीका कार्यालयहरूको इन्भल्भमेन्ट भयो। राष्ट्र बैङ्कको आफ्नै नीति छ, आफ्नै तरिकाले काम गर्छ, अर्थ मन्त्रालय अलग्गै छ, फेरि महालेखा नियन्त्रक कार्यालय अलग्गै छ। यी सब कार्यालयहरूको कोअर्डिनेसन पनि भएन होइन, यिनीहरूको बिचमा चाहिँ अन्तर सम्बन्ध पनि कायम भएन, आफ्नो आफ्नो तरिकाले काम गर्न थाले र आन्तरिक ऋण व्यवस्थापन प्रभावकारी हुन सकेन। त्यसैले यी तिनटै निकायबाट केही अधिकारहरू झिकेर एउटा अलग्गै निकाय बनाउने भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार हामीले पनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय स्थापना गरेका छौँ। र अब यसले चाहिँ महालेखा नियन्त्रकको कार्यालयको काम, नेपाल राष्ट्र बैङ्कको काम र अर्थ मन्त्रालयको काम, यो तिनटैको काम चाहिँ झिकेर यसले चाहिँ काम गर्छ भन्ने कुराहरू छ। यसमा मैले धेरै कुराहरू डिटेलमा छ, यो कुराहरू हेर्नु होला। मूलभूत रूपमा चाहिँ यो नयाँ सार्वजनिक ऋण व्यवस्थापन ऐन हाल तर्जुमाको चरणमा छ र यसले चाहिँ काम गर्न पाएको छैन फुल्ली। अब यो सार्वजनिक ऋण व्यवस्थापन ऐन लागू भयो भने यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले काम गर्यो भने राष्ट्र बैङ्क, अर्थ मन्त्रालय र महालेखा नियन्त्रक तिनटै कार्यालयको जुन काम हो त्यो चाहिँ हट्छ र एकीकृत रूपमा हामीले सार्वजनिक ऋण व्यवस्थापन गर्न सक्छौँ। अब यो कार्यालयको काम के हो त भन्ने क्वेसन चाहिँ बन्न सक्छ है। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको काम के हो त भन्दा सार्वजनिक ऋणको प्रक्षेपण
गर्ने, सार्वजनिक ऋण कति चाहिएला, कुन समयमा कुन अवधिमा ऋण लिने, कहिले लिने, त्यसको क्यालेन्डर बनाउने हैन, क्यालेन्डर बनाउने, प्रक्षेपण गर्ने, त्यसको फोरकास्ट गर्ने, कति चाहिन्छ, आगामी 10 वर्षसम्ममा हाम्रो सार्वजनिक ऋणको अवस्था कस्तो होला, त्यस्तो फोरकास्टिङ गर्ने, सार्वजनिक ऋणको नीति तर्जुमा सम्बन्धी काम गर्ने। नीति तर्जुमा यसले गर्दैन, तर नीति तर्जुमा अर्थ मन्त्रालयले गर्छ। त्यो अर्थ मन्त्रालयले नीति तर्जुमा गर्ने सन्दर्भमा यसले राय सुझावहरू दिन सक्छ। आन्तरिक ऋणलाई व्यवस्थापन गर्ने, यो आन्तरिक ऋणको व्यवस्थापनको त सबै काम चाहिँ यही कार्यालयले गर्छ। के काम हो अहिले म तपाईहरुलाई तलब दिन्छु। वैदेशिक ऋण व्यवस्थापनको सन्दर्भमा अर्थ मन्त्रालयलाई पृष्ठपोषण उपलब्ध गराउने, ऋण सम्झौता अनुसार वैदेशिक ऋणको सामा, ब्याज तथा अन्य शुल्क भुक्तानी गर्ने, हिसाब मिलान गर्ने, वैदेशिक ऋणको अभिलेख र लेखाहरू राख्ने, यो काम चाहिँ यसैले गर्छ। शेयर तथा ऋण लगानी, सरकारको शेयर तथा ऋण लगानी सम्बन्धी काम पनि यसैले गर्छ। सरकारले ऋण लगानी गर्छ विभिन्न संस्थाहरूमा, संस्थानहरूमा हैन, हो त्यसको लेखा राख्ने, लगत राख्ने, यो काम पनि यसले गर्छ। ऋणपत्रहरूको दोस्रो बजार कारोबारको व्यवस्थापन, प्राथमिक बजार निर्माताको व्यवस्था गर्ने काम गर्छ। जस्तो यो चाहिँ नेप्सेमा सूचीकृत गर्नु पर्यो सरकारी ऋणपत्रहरू भने त्यसको सारा कामहरू गर्ने चाहिँ यही हो। शेयर दलालको रूपमा यसले अब काम गर्ने भयो। सरकारी जमानतको अभिलेख राख्ने, सरकारले ग्यारेन्टी बस्छ नि सर। हजुर सर यो 2 नम्बरको फेरि एकचोटि भनिदिनु न, सार्वजनिक ऋणको नीति तर्जुमा सम्बन्धी भनेर के नीति बनाउँदैन के भन्नुभयो सर अघि? नीति बनाउँदैन, नीति बनाउने काम चाहिँ नीति तर्जुमा सम्बन्धी यसको चाहिँ सम्बन्धी सुझावहरू दिने हो यसले, सुझावहरू दिने, अर्थ मन्त्रालयलाई सुझाव दिने। नीति तर्जुमा चाहिँ गर्दैन, नीति बनाउने काम भनेको मन्त्रालयले मात्रै गर्छ। सर नीति प्रस्ताव तयार गरी अर्थ मन्त्रालयले पेश गर्नेछ भनेर त्यस्तो नीति प्रस्ताव भनेको छ कि बुकमा हैन? नीति निर्णय गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्छ। त्यो प्रस्तावहरू गर्ने, सुझावहरू दिने, त्यो काम चाहिँ यसले गर्न सक्छ। सार्वजनिक ऋणको नीति बनाउने सोल अथोरिटी अर्थ मन्त्रालय हो, तर त्यसका लागि प्रस्तावहरू यसले पेश गर्न सक्छ अनि सुझावहरू पनि यसले दिन सक्छ। अनि सार्वजनिक ऋण सम्बन्धी र लगानी सम्बन्धी अध्ययन अनुसन्धानहरू गर्ने, प्रकाशनहरू गर्ने, बजेट प्रस्ताव, लेखा परीक्षण, बेरोजहरू गराउने, सार्वजनिक ऋणको यो कामहरू, विविध आन्तरिक ऋणहरू उठाउने सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझावहरू दिन सक्छ र आयोगबाट आएको निर्देशन यसले पालना गर्नुपर्छ। अघि हामीले भन्यौँ नि प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋणको सीमा तोक्छ हैन, सीमा तोक्ने सन्दर्भमा पनि अध्ययन अनुसन्धान गर्नुपर्छ। हच्चको भरमा सीमा तोकिँदैन, त्यसैले त्यो सीमा तोक्न पनि यसले चाहिँ सिफारिस गर्न सक्छ र उसले दिएका निर्देशनहरू पालना गर्नुपर्छ र नेपाल सरकारले तोकेका अरू ऋण व्यवस्थापन सम्बन्धी सारा कामहरू यही निकायले गर्छ। त्यसैले यो एउटा एकीकृत निकायको रूपमा रहेको छ। अब यहाँ आन्तरिक ऋण व्यवस्थापन सम्बन्धी कार्यहरू के हुन् भन्ने क्वेसन बन्न सक्छ। यही जुन हाम्रो सार्वजनिक ऋण व्यवस्थापन कार्यालय छ यसले आन्तरिक ऋण व्यवस्थापन सम्बन्धमा गर्ने मूलभूत कामहरू के हुन् भन्ने क्वेसन आइहाल्यो भने तपाईले यहाँनिर हेर्नु पर्यो। अब यसले के गर्छ त सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आन्तरिक ऋणको सम्बन्धमा भन्दा ऋणपत्रहरू निष्कासन गर्ने है। सरकारले अघि हामीले जुन भन्यौँ नि माथि ऋणपत्रहरू, त्यो अहिलेसम्म नेपाल राष्ट्र बैङ्कले गर्दै आएको छ, तर अब त्यो काम यो निकायमा सर्छ। यो निकायले ऋणपत्रहरूको निष्कासन तथा बोलकबलको तालिकाहरू बनाउने, त्यो तालिकाहरू अर्थ मन्त्रालयबाट स्वीकृत गराएर कार्यान्वयनमा ल्याउने, सेड्युल गराउने हैन। कहिले चाहिँ ऋणपत्र बोलकबल गर्ने, कहिले कुन प्रकारका ऋणपत्रहरू जारी गर्ने भन्ने कुराको निष्कासन गर्ने र त्यसको बोलकबलको तालिका बनाउने काम गर्छ। तालिका बनाएर अर्थ मन्त्रालयमा गएर स्वीकृत गराएर कार्यान्वयन गर्ने काम गर्छ। त्यस्तै सरकारी ऋणपत्रहरूको निष्कासन गर्ने, बोलकबल गराउने र रकम प्राप्त गर्ने, यो भनेको फ्रन्ट लाइन अफिसको काम भनेको थियो नि अघि सुरुमा। एकदमै सबभन्दा जनतासँग अथवा ऋण दिने मान्छेहरूसँग डाइरेक्ट इन्भल्भ हुन्छ यसको। सरकारी ऋणपत्रहरूको निष्कासन गर्ने, बोलकबल गराउने र रकम प्राप्त गर्ने, प्राप्त भएको रकम नेपाल सरकारको ऋण खाताहरूमा जम्मा गर्ने गराउने, ऋणको सामा र ब्याज रकम भुक्तानी गर्ने व्यवस्था मिलाउने र हिसाब मिलान गर्ने, निष्कासन भएका ऋणपत्रहरूको अभिलेखहरू राख्ने, ऋणपत्रको प्रमाणपत्र तयार गरी वितरण गर्ने, आवश्यकता अनुसार नामसारी गर्ने हैन, एकीकरण, खण्डीकरण, प्रमाणीकरण, मृत्युमा नामसारी इत्यादि कामहरू, सम्पूर्ण कामहरू भन्नुहोस् सार्वजनिक ऋण व्यवस्थापन, आन्तरिक ऋण व्यवस्थापनको सारा कामहरू नीति बनाउने बाहेक अरू सबै कामहरू यसैले गर्छ। त्यसैले यो एउटा फ्रन्ट लाइनको कामहरू यसले गर्छ। अब हाम्रो सार्वजनिक ऋण व्यवस्थापनलाई अझ बढी प्रभावकारी बनाउनका लागि
के कस्तो सुझावहरू दिनु पर्ला त भन्ने कुरा छ। त्यसका लागि चाहिँ मैले यहाँ केही कुराहरू राखिदिएको छु, जस्तो सरकारको मध्यकालीन रणनीति, जस्तो ऋण लिने सम्बन्धमा मध्यकालीन रणनीति, मिडियम टर्म डेट स्ट्राटेजी, मिडियम टर्म डेट स्ट्राटेजी बनाउनुपर्छ, MTDS बनाएर सरकारले लागू गर्नुपर्छ। यो भनेको मध्यकालीन भनेको जस्तो हाम्रो योजनाहरू छ, 15 योजना छ, त्यो 15 योजनाले 5 वर्षको कुरा गर्छ। त्यो जसरी हामीले मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क बनाउँछौँ नि, मध्यकालीन खर्च संरचना हो, त्यस्तै गरेर 1 वर्ष 2 वर्ष 3 वर्षसम्मको लागि हाम्रो ऋणको फ्रेमवर्क के हुने, कति ऋण लिने, कुन कुन निकायबाट ऋण लिने, त्यसको सम्भाव्यताहरू के छ इत्यादि कुराहरूको बारेमा हामीले एउटा स्ट्राटेजी बनाउनुपर्छ र त्यो स्ट्राटेजी लागू गर्नुपर्छ। अहिलेसम्म त्यस्तो कुनै स्ट्राटेजी छैन। अब समस्या मैले यहाँनिर राखिदिएको छैन, समस्या पनि यही नै हो, सरकारले अहिलेसम्म मध्यकालीन मिडियम टर्म डेट स्ट्राटेजी बनाएर लागू गर्न सकेको छैन, यो समस्या हो। अब यहाँनिर उल्टो ढङ्गले तपाईँले हेर्नु होला, सुझावबाट समस्या निकाल्नु होला। अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय तथा राष्ट्र बैङ्क बीचको समन्वय कमजोर छ, त्यसैले यिनीहरू तिनटै निकायहरूको बीचमा समन्वय संयन्त्र स्थापना गर्नुपर्छ। र अब यो तिनटा भन्दा पनि अर्को कुरा, यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालय जुन छ, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, यसको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पूर्ण कार्य सञ्चालनमा जानु पर्यो, पूर्ण कार्य सञ्चालनमा जानु, यो काम गर्नु पर्यो। अहिलेसम्म यो पूर्ण रूपमा कार्य सञ्चालन फङ्सनल भइसकेको छैन। सार्वजनिक ऋणको उपदेयता, प्रभाव, जोखिम आदिको विश्लेषणात्मक क्षमता कमजोर छ अथवा छैन, होइन, हाम्रो त्यो विश्लेषण गर्दैनौँ, त्यो क्षमता विकास गर्नु पर्यो। त्यस्तै सार्वजनिक ऋण व्यवस्थापनको लागि एकीकृत व्यवस्थापनका लागि अलग्गै कार्यालय स्थापना भइसकेकोले सो बमोजिमका कानुनी व्यवस्थाहरू गर्ने, अघि मैले भने नि छरिएर रहेका एउटा निकाय त हामीले बनायौँ, तर कानुनहरू छरिएर रहेका छन्, होइन, धेरै कानुनहरू देखियो नि। कुन कानुन हेर्ने, एउटा कानुनले एउटा भन्छ, अर्को कानुन अर्को भन्छ, थरी थरीका कानुनहरू छन्। त्यसैले एउटै मात्र एकीकृत कानुन बनाउने, सार्वजनिक ऋण व्यवस्थापन ऐन, त्यो बनायो भने संस्था पनि एउटा, ऐन पनि एउटा, कार्यविधि पनि एउटा, सजिलो तरिकाले सार्वजनिक ऋण व्यवस्थापन हुन्छ। निकाय पनि एउटा, अब थरी थरीका निकाय, थरी थरीका कानुन, थरी थरीका विधि, थरी थरीका पद्धति, यो भएको कारणले हाम्रो सार्वजनिक ऋण व्यवस्थापन, हाम्रो कति छ ऋण भन्ने नै एक्चुअल हिसाब मिलेको छैन। राष्ट्र बैङ्कको डाटा एउटा छ, महालेखा नियन्त्रक कार्यालयको डाटा अर्कै छ, अर्थ मन्त्रालयको डाटा अर्कै छ, डाटै मिल्दैन, सबभन्दा ठुलो समस्या। किन? एउटै निकाय नभएको कारणले। सरकारी ऋणपत्रहरूको बिक्री वितरणमा विविधता ल्याउने, हाल ट्रेजरी बिल मात्रै प्रभावकारी छ, अरू ट्रेजरी नोट्सहरू यिनीहरूलाई हामीले त्यति साह्रो बेच्न सकेका छैनौँ। ऋण सम्झौता र वार्ता गर्ने सिपहरू विकास गर्नु पर्यो। परियोजना दस्तावेज आफैले तयार गर्ने। किन आफैले तयार गर्ने भन्दा हामीले अहिले अधिकांश के गर्छौँ, विदेशबाट ऋण लिने, जस्तो दात्री निकायहरूबाट अथवा कुनै मित्र राष्ट्रबाट हामीले ऋण लिने सन्दर्भमा उनीहरूले नै परियोजना जुन डिटेल प्रोजेक्ट रिपोर्टहरू तयार गरिदिन्छन्, अनि त्यो ऋणको धेरैजसो पैसा उतै फिर्ता भएर जान्छ, होइन, ऋणको अधिकांश हिस्सा उतै जाने, धेरैजसो हिस्सा फर्केर जाने। त्यस्तो समस्याबाट बच्नका लागि परियोजना प्रस्तावहरू हामीले आफैले तयार गर्न सक्यौँ भने त्यो पैसा बचत हुन्छ भन्ने कुरा हो। स्थानीय तहको ऋण व्यवस्थापनमा संस्थागत तथा कानुनी व्यवस्थाहरू कम छ। स्थानीय तहको कसरी ऋण लिने भन्ने कुराहरू छैन। ट्रेजरी जस्तो हामीले परदेशले त ट्रेजरी लिन पाउँछ भनेर, ट्रेजरी बिल्सहरू अथवा ऋण पत्रहरू जारी गर्न पाउँछ भन्ने छ नि, तर स्थानीयले ऋण पत्र जारी गर्न पाउँदैन। त्यसो भए कसरी ऋण लिने हो त? त्यो संस्थागत र कानुनी व्यवस्था अलिकति खुलाइदिनु पर्यो। पुँजी बजारबाट ऋण लिन सक्ने व्यवस्था गरिदिनु पर्यो स्थानीय तहहरूलाई, प्रदेशहरूलाई। नेपाल सरकारले पनि लिन पाउने व्यवस्था हुनु पर्यो। ऋण व्यवस्थापनमा संलग्न जनशक्तिको क्षमता विकास गर्ने, क्रेडिट रेटिङ एजेन्सीको स्थापना गर्ने। यो क्रेडिट रेटिङ एजेन्सी भनेको के हो भन्दा ओभरअल नेपाल सरकारले कुनै ऋणपत्र जारी गर्यो भने त्यो ऋणपत्रको रिस्कहरू के छ त, होइन, त्यो रिस्कहरू कति छ, त्यसमा लगानी गर्ने कि नगर्ने, होइन, रेटिङ गर्छ। यस्ता ठुल्ठुला एजेन्सी, मुडिजहरू जस्ता ठुला एजेन्सीहरू हुन्छन्, यिनीहरूले प्रत्येक ऋणपत्रको रेटिङ दिन्छ। त्यो रेटिङ दियो भने एकदम A+3A दियो भने त्यो चाहिँ के भयो त, AAA एकदम राम्रो भयो, होइन, त्यो जसले पनि किन्छ, संसारभरि जसले पनि किन्छ। एकदम B दियो, C दियो भनेपछि त्यो किन्दैन। जस्तो पाकिस्तानले एउटा चाहिँ इस्लामिक बोन्ड भनेर अहिले अस्ति भर्खर जारी गरेको छ, त्यसलाई चाहिँ त्यो क्रेडिट रेटिङ एजेन्सीहरूले राम्रो रेटिङ नदिएको कारणले त्यो अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने सम्भावना पनि धेरै कम छ। त्यसैले हामीसँग त हाम्रो क्रेडिट रेटिङ गर्ने एजेन्सी नै छैन, कुनै निकाय नै छैन क्रेडिट रेटिङ गर्ने,
हैन। त्यस्तो क्रेडिट रेटिङ गर्ने एजेन्सी स्थापना गरेर सरकारले लिने, स्थानीय निकायले लिने, प्रदेशले लिने ऋण पत्रहरूको रेटिङ गर्न सक्यो भने पनि हाम्रो क्षमता बढ्छ। भारतमा ग्रिन बोन्डको माध्यमबाट स्थानीय तहहरूले ठुला परियोजनामा पनि लगानी गरिरहेछन्। नेपालमा पनि त्यस्तो व्यवस्था गर्न सकिन्छ, ग्रिन बोन्ड भनेर जारी गर्न सकिन्छ। इन्डियामा चाहिँ हरित विकासको लागि भनेर त्यहाँको जुन पञ्चायत सिस्टम छ इन्डियामा, जुन त्यो पञ्चायतहरू जुन गाउँ पञ्चायत र नगर पञ्चायत, तिनीहरूले यसरी ऋण लिने व्यवस्था गरेको छ। नगर विकास कोषको क्षमता बढाउने, अहिले हाम्रो नगर विकास कोष भन्ने पुरानो अवधारणा अनुसार थियो हैन, नगरपालिकाहरूलाई ऋण दिन्थ्यो, त्यो पनि सीमित नगरपालिकाहरूलाई। अब अहिले नगरपालिका भन्दा पनि गाउँपालिकालाई पनि ऋण दिने भएर त्यो नगर विकास कोष होइन, स्थानीय विकास कोष अथवा त्यस्तो केही कोष बनाउनु पर्यो। सबै स्थानीय तहलाई यसले ऋण दिन सक्ने बनाउनु पर्यो भन्ने चाहिँ सुझाव छ। कतिपय देशहरूले स्थानीय ऋण लिँदा समष्टिगत आर्थिक स्थायित्वमाथि नै खलल पर्ने देखिएकोले नेपाल सरकारले तिनै तहलाई लागू हुने गरेर डेट सस्टेनेबिलिटी फ्रेमवर्क बनाउनु पर्यो। यो चाहिँ तपाईँको के भएको थियो एकपल्ट भन्दा, यो ल्याटिन अमेरिकन देशहरू ब्राजिल, अर्जेन्टिना, उरुग्वे जस्ता देशहरूमा स्थानीय निकायहरूलाई ऋण दिने अधिकार दियो संहितामा, अनि उनीहरूले जथाभावी ऋण लिए। अनि त्यो ऋण लिँदाखेरि भोलि पर्सि तिर्न सकेनन्, वैदेशिक ऋण तिर्न नसकेपछि ती स्थानीय निकायहरू टाट पल्टिए। अनि त्यो सारा दायित्व चाहिँ सरकारले तिर्नु पर्यो, केन्द्रीय सरकारले। केन्द्रीय सरकारसँग माग्छ नि त विदेशीले, त उसले त कहाँ चिन्छ र त्यो तेरो निकायले ऋण दिएन भन्ने होइन नि। अनि त्यसपछि यो स्थानीय तहलाई ऋण दिँदा जथाभावी ऋण दिन हुँदो रहेनछ भन्ने मान्यता चाहिँ विकसित भयो। अब नेपालमा चाहिँ स्थानीय तहले वैदेशिक ऋण लिन त पाउँदैनन्, तर स्थानीय ऋण लिन त पाउँछन्। अब यो स्थानीय ऋण पनि जथाभावी लिने, कसरी लिने भन्ने अहिलेसम्म क्लियर कट हाम्रो त्यस्तो अध्ययन अनुसन्धान भएको छैन। त्यसैले डेट सस्टेनेबिलिटी फ्रेमवर्क तयार गर्न सकियो भने यसले तिनटै तहको आन्तरिक ऋणलाई व्यवस्थापन गर्न सकिन्छ। फिस्कल ब्लिडिङहरू रोक्ने, फिस्कल ब्लिडिङ रोक्ने भन्नुको मतलब ऋण लिएर भविष्यका पुस्ताले तिर्ने गरेर अहिले हामीले ऋण लिएको रकम चाहिँ भ्रष्टाचार हुने, समयमै खर्च नहुने होइन, त्यस्तो कामलाई हामीले फिस्कल ब्लिडिङ भनेर भन्छौँ। यस्तो प्रकारको कामहरू रोक्नु पर्यो। सार्वजनिक निकायको खर्च क्षमताहरू बढाउनु पर्यो। अब हाम्रो समस्याहरू पनि आन्तरिक ऋणमा यही नै हो, एकीकृत निकाय छैन, विभिन्न निकायहरूसँग छ ऋण लिने अधिकार। त्यस्तै ऋणको लागि एकीकृत कानुनी व्यवस्था छैन। ऋणको लागि हाम्रो प्रोजेक्ट परियोजना ब्याङ्कहरू बन्न सकेका छैनन्, क्रेडिट रेटिङ एजेन्सीहरू छैन, जनशक्तिको व्यवस्था विकास भइसकेको छैन, पुँजी बजारबाट सरकारले डाइरेक्ट ऋण लिन सक्ने व्यवस्थाहरू कमजोर छ। सरकारी ऋणपत्रहरू ट्रेजरी नोट्स, बोन्ड, बिल्सहरू मात्रै छ, अरूहरूको त्यति प्रभावकारिता छैन। विदेशीबाट ऋण लिँदा ऋणको सम्झौता गर्ने र वार्ता गर्ने जुन कर्मचारीको क्षमता कमजोर छ। सार्वजनिक ऋणको प्रोडक्टिभिटी एकदमै कम छ, विदेशी ऋण विदेशमै फर्केर जाने सम्भावना बढी छ। डेट सस्टेनेबिलिटी फ्रेमवर्क छैन, फिस्कल ब्लिडिङ बढेको छ। स्थानीय निकायहरूले ऋण लिने सम्बन्धमा पर्याप्त कानुनी व्यवस्थाहरू पनि छैन, संस्थागत व्यवस्थाहरू पनि छैन। ऋणको उपादेयता, त्यसको प्रोडक्टिभिटी, त्यसको प्रभाव, जोखिम, यिनीहरूको विश्लेषण अध्ययन गर्ने अवस्था हामीले गर्ने गरेका छैन। राष्ट्र बैङ्क हावी भएको छ। राष्ट्र बैङ्कले मौद्रिक नीतिको आफ्नो चाहिँ उद्देश्यहरू राष्ट्र ऋण मार्फत पुरा गर्न खोजेको देखिन्छ। त्यसैले त्यहाँनिर राष्ट्र बैङ्कले चाहिँ राष्ट्र बैङ्क हुन त उसले आफ्नो अधिकार प्रयोग गरेको हो, तर राष्ट्र बैङ्कले जुन मौद्रिक नीति तपाईँहरू पढ्नुहुन्छ त्यो मौद्रिक नीतिमा राष्ट्र बैङ्कले जुन इन्फ्लेसनहरू रोक्नुपर्ने जुन कुराहरू हो उसको मौद्रिक नीतिको लक्ष्य, त्यो इन्फ्लेसन रोक्नलाई यिनी सरकारी ऋणपत्रहरूको प्रयोग गर्ने गरेको पाइन्छ, जुन चाहिँ गर्न हुँदैन त्यस्तो। किन भन्दा यो सार्वजनिक ऋण भनेको सरकारलाई कहिले चाहिन्छ तैले ल्याउने हो, तर यहाँनिर उल्टो भएको छ। अहिलेसम्म राष्ट्र बैङ्कले जहिले चाह्यो तैले ल्याउँछ। त्यसैले त्यो राष्ट्र बैङ्कको जुन रोल छ त्यसलाई हटाएर अब चाहिँ सरकारी ऋण ल्याउनका लागि हामीले सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको स्थापना गरेका छौँ। र आन्तरिक ऋण व्यवस्थापनको सन्दर्भमा हामीले यहाँ जति कुराहरू गऱ्यौँ यो तपाईँहरूलाई यो कुराहरू राम्रोसँग हेर्नुहोला। र अब हामी तपाईँहरूको केही प्रश्नहरू छ भने त्यसमा छलफल गर्छौँ।